Namaste to our listeners. So this is the 5th episode of the National Podcast. र आजको एपिसोडको लागि चाहिँ we have a very special guest, probably the most of our listeners, maybe all of you already know, Ashim Pandey. He is the founder and the man behind Yatri Motorcycles. So Yatri Motorcycles is a new venture नेपालमा electric motors को नयाँ startup हो, and they are doing pretty good so far. Public response, public comment, social mediasहरुमा interaction र उहाँहरुको follower base जुन बनिसकेको छ, it's destined to be one of the best अथवा biggest electric motors manufacturer in Nepal in the nearest future. So we have Ashim Pandey with us. Asim Dai, welcome. Asim ji, welcome to the podcast. Thank you. So, Suru Garun, why don't you give us a brief introduction about you and your educational background and what are you working on these days? Mostly Ashim Pandey, founder of Yatri Motorcycles. मेरो अब एजुकेशनल ब्याकग्राउन्डको कुरा गर्ने हो भने चाहिँ म डेल्फ्ट युनिभर्सिटीबाट एरोस्पेस इन्जिनियरिङ सकाएर भनौँ न एरोस्पेस इन्डस्ट्रीको खासै के भन्नु त्यसलाई अब इन्ट्रेस्ट चाहिँ बेसिकली मेरो थ्रु आउट द भनौँ न एजुकेसनल करियर इट मुभ टुवर्ड्स अटोमोटिभ इन्डस्ट्री होइन एरोस्पेसमा गए पनि मेरो मास्टर्स चाहिँ एरोस्पेस स्ट्रक्चर्समा भयो सो इट वाज प्रिटी भनौँ न ग्लोबल खालको स्टडी थियो सो या त्यस पछाडि अहिले चाहिँ बेसिकली आइम वर्किङ अन प्रोजेक्ट 0 तर यो जुन गएको लास्ट फ्यु मन्थ्स छ कोभिड डिस्ट्रक्सनले गर्दाखेरि हामीहरूको जुन नर्मल प्लानिङ थियो त्यसले गर्दाखेरि वी ह्याड टु पिभट अवे फ्रम हाम्रो नर्मल स्केड्युल अनि त्यसपछि एक्साइटिङ कुराहरू पनि भएको छ द सिल्भर लाइनिङ इज हामीहरू चाहिँ प्रोजेक्ट 1 भनेर वी आर वर्किङ अन अ न्यू प्रडक्ट which we are really excited, and I think I'll use this platform to also share a few things about Project 1. Okay, Asim Dai, so coming back, as a young guy working abroad, at a good company, good salary, about त्यो सबै कुरा हुँदा हुँदै what were your inspirations to come back to Nepal and start your own journey? त्यो motivation, त्यो power चाहिँ कहाँबाट? Yeah, to answer that actually we have to go way back मेरो चाइल्डहुड तिर नै हैन आई रिमेम्बर मलाई नै याद छैन त्यो एक्चुअली तर मलाई मेरो आमाले भनेको चाहिँ याद छ मलाई खानाहरु खुवाउनु पनि मेरो यता नेबरको एउटा साइडमा एउटा टोयोटा कोरोला भन्ने कार थियो रे हैन अनि त्यो गाडीमा लगेर खुवाउनु पर्थ्यो मलाई हैन सो हुन्छ नि this fascination with cars motorcycles I don't know like my याद पनि छैन when did this start and why did it start and I think it's pretty normal like a lot of you like I don't want to just generalize like boys भनेर तर it's pretty common among like boys to be हुन्छ नि fascinated with automotive भनौँ न टोयजहरु भनौँ हैन अनि तर त्यो चाहिँ अलिकति strongly नै I felt very strong about like cars and motorcycles especially सुरुमा चाहिँ cars नै थियो I was very interested into design of cars हरु कसरी के हुन्छ हैन अनि एरोडायनामिक्स हेर्न थाले मैले I was like class 6 7 मै थियो होला like डिस्कभरी च्यानलमा एरोडायनामिक्स हरुको बारेमा थाहा भएपछि I started like learning what it is के हो त्यो हैन like that was even more interesting than just designing a car actually design गर्नलाई पनि there is a reasoning behind हुन्छ नि त्यस्तो खालको कुराहरु थाहा भएपछि अलि इन्ट्रेस्ट अझै हुन्छ नि स्ट्रङ हुँदै गयो and then yeah by the time I was in high school हुन्छ नि म चाहिँ engineering नै गर्ने हैन अनि product design मै काम गर्छु म हैन I don't know like कस्तो खालको के हुन्छ तर म पनि अब भनौँ न नेपाल आएर यस्तो गर्छु भनेर चाहिँ सोचेको छु हैन त्यो तपाईको त अहिलेको क्वेशन आन्सर गर्दाखेरि र बेसिकली युरोपमै जाने युरोपमा हुन्छ नि एकदमै एक्जोटिक डिजाइन फर्म्सहरु छ लाइक अटोमोटिभ इन्डस्ट्रीमा अनि इट कुड बी इन जर्मनी इट कुड बी इन इटली हैन त्यहाँ गएर चाहिँ एउटा एकदमै वर्ल्ड क्लास डिजाइन स्टुडियोमा गएर चाहिँ एज अ टिम मेम्बर काम गर्ने भन्ने इच्छा थियो सुरुदेखि अनि पछि हुन्छ नि फर्मुला स्टुडेन्टहरुको कुराहरु थाहा हुन थाल्यो म त्यो हाई स्कुलमा हुँदाखेरि एन्ड देन आई लर्नड अबाउट डेल्फ्ट युनिभर्सिटी हैन जहाँ एरोडायनामिक्स पनि थियो अनि फर्मुला स्टुडेन्टको लाइक वान अफ द बेस्ट टिम्स इन द वर्ल्ड हैन डट रेसिङ भन्ने थियो त्यो सबै कुरा मिक्स भएपछि आई थॉट लाइक या दिस मेक्स पर्फेक्ट सेन्स अनि आई वाज भेरी फर्चुनेट लाइक डेल्फ्टमा पढ्न पायो त्यहाँको एकदमै एक्साइटिङ प्रोजेक्ट्सहरुमा काम गर्न पाएँ एन्ड देन
भनौँ न त्यही आफैले नेभिगेट गर्दै गर्दै जाने सिलसिलामा डोङ्कोवुड भन्ने कम्पनीमा काम गर्ने नि मौका पाएँ होइन अनि I don't know, maybe a lot of listeners might not know Donkovoort. It was basically Audi, Germany ko Audi भन्ने एउटा company छ त्यो र Netherlands को चाहिँ Donkovoort भनौँ हैन and they collaborate to make this really hyper performance sports car अनि जुन चाहिँ एकदमै हुन्छ नि लाइट वेट भनेर एकदमै उनीहरू फोकस्ड भएको छ उनीहरू चाहिँ हैन लाइट वेटमा सो त्यसमा काम गरे हैन अनि त्यहाँको डिजाइन स्टुडियो त्यहाँको स्पेनको थियो डिजाइन स्टुडियोको हेड चाहिँ हैन त्यहाँ भनौँ एउटा इन्डस्ट्री लेभलबाट देखेँ अब आफूले त्यो गाडीको GTO RS भन्ने मोडलको अब डिफ्युजर भन्ने पछाडिको पार्ट हो हैन डिफ्युजरको डिजाइनमा पनि काम गर्ने मौका पाएँ अनि त्यो सबै देखेपछि हुन्छ नि इट वाज अल कमिङ टुगेदर अनि सबै ठिक थियो तर त्यही हो अगेन हुन्छ नि नो वान इज अलवेज कहिले पनि सेटिस्फाई हुन गाह्रो रहेछ स्पेशली जुन खालको देखेँ जुन जे सिकेँ मैले अनि आई फेल्ट लाइक हुन्छ नि नेपालमा नै यो एक्चुअली हुन्छ नि गर्न रेप्लिकेट गर्न सकिन्छ जस्तो खालको त्यो फिलिङहरू आउन थाल्यो हैन जस्ट टेक्स लाइक हुन्छ नि फ्यु लाइक माइन्डेड पिपल लाइक मैले 2-3 जना मात्रै भेटेँ भने पनि आई थिङ्क हुन्छ नि वी कुड डु समथिङ ग्रेट लाइक ब्याक होम भनेर त्यस्तो खालको फिलिङ आउन थाल्यो या एन्ड आई थिङ्क इन अ इयर अर 2 लाइक हुन्छ नि मलाई यति स्ट्रङ जुन त्यो पावरको कुरा हुनुभयो त्यो मेन्टल पुश हुन्छ नि यति धेरै भयो कि आई स्टार्टेड टकिङ विथ माई फ्रेन्ड्स माई फ्यामिली अनि त्यही 2017 को समरमा आई म्यानेज टु कन्भिन्स माई फ्यामिली अनि आई मुभ ब्याक अब मुभ ब्याक पनि आई डिन्ट हुन्छ नि मैले चाहिँ एक्चुअली 1 वर्ष लाइक आई जस्ट वर्क अन प्रोटोटाइप होइन रिलिज गर्ने अनि विल सी हाउ इट गोज भनेर त्यो हिसाबमा चाहिँ म फर्केँ 2017 को एन्डमा सो वेन यु केम ब्याक टु नेपाल होइन त्यति बेला यु अलरेडी ह्याड अ टिम जसलाई चाहिँ यो फिल्डमा काम गर्ने इन्ट्रेस्ट थियो त्यो किसिमको साथीहरू तपाईँले खोजिसक्नु भएको थियो कि युआर लाइक ओके लेट्स गो अनि त्यसपछि गइसकेपछि हेरौँला त्यो खालको राइट एक्ज्याक्टली सो एक्चुअली आई डिन्ट नो एनी वान नेपालमा मेरो आफ्नो क्लोज फ्रेन्ड्सहरू सबै अब कि त युनिभर्सिटीकै थियो नयाँ साथीहरू होइन जो सबै उतै नै थियो नेदरल्यान्ड्समै थियो अनि मेरो पहिलाको हाई स्कुल साथीहरू जो इन्जिनियरिङ गरिरहेको छ उहाँहरू सबैजना धेरै साथी युएसमै हुनुहुन्छ अहिले सो या आई ह्याड नो वान वेन आई केम ब्याक अनि मैले नेपालमा कोहीसँग कुरा गरेर पनि हुन्छ नि यस्तो आइडिया छ लेट्स डु दिस भनेर आएको पनि थिएन सो इट वाज अल भेरी नाइभ अनि अहिले सोच्दाखेरि अलिक डर पनि लाग्छ होइन इट वर्क आउट सो Delftमा होइन I see you said you were participating in Formula racing. So give us a brief about your experience with hydrogen powered cars. I think when you say Panchora, one of the largest competition for international teams, how did that encourage you to reach where you are today? I think I like give all credit actually to my 2 years in Formula student. Almost all of my learning experience, a part of that is from Donkovoort and industrial level where they had how things were managed and handled. But I think more than 90% of Formula student 2 years like basically Formula Forza racing भन्ने जुन तपाईले हाइड्रोजन पावर्ड कार भन्नुभयो त्यो चाहिँ मेरो फर्स्ट इयर र मेबी सेकेन्ड इयरमा चाहिँ मैले अलिकति हुन्छ नि एज अ पार्ट टाइम इन्जिनियर किन म एक्चुअली वहाँ गएको रिजनै त्यही थियो नि त त्यो टिमहरु जोइन गर्ने भनेर सो मैले फर्स्ट इयरबाट नै त्यो इयरको चीफ इन्जिनियरसँग कुरा गरिरहेको थिएँ अनि आई म्यानेज टु हुन्छ नि गेट अ रोल सो एक्चुअली लाइक हुन्छ नि फ्युल सेलको एक्चुअल कोर पावर ट्रेनमा चाहिँ म काम गर्न चाहिँ पाएन त्यो बेला हैन so I can't really tell about त्यो हाइड्रोजन टेक्नोलोजी त्यो यताउता त्यस्तो खासै धेरै नलेज चाहिँ छैन मलाई एक्चुअली भन्नुपर्दा हैन फ्युल सेलमा तर म चाहिँ कसरी भन्दाखेरि एज अ एरोडायनामिक्स हुन्छ नि कोर्स लिइरहेको भएर उहाँहरुको फ्युल सेल स्ट्याकको चाहिँ जुन टेम्परेचर मेन्टेन गर्नुपर्ने थियो हैन 70 डिग्रीज भनेर भनेको थियो सो त्यसको लागि चाहिँ कुलिङ इन्टरनल एरोडायनामिक्स भनेर मैले चाहिँ इन्टरनल एयर राउटिङ हुन्छ नि त्यो डक्टरहरु बनाउने अनि वेट हुन्छ नि एकदमै मिनिमाइज गर्नलाई अब कम्पोजिटहरु युज गरेर इन्टरनल च्यानल्सहरु बनाउने त्यो कामहरु चाहिँ गरे मैले फर्स्ट इयर सेकेन्ड इयर मोस्टली सेकेन्ड इयरको फर्स्ट सेमेस्टरतिर भनौं हैन सो के भयो भन्दा that was my first year first हुन्छ नि एक्सपीरियन्स विथ such a big team अनि बिग टिम मात्रै नभएर भनौं त्यस्तो खालको ओभरअल हुन्छ नि सेटिङमा बसेर काम गर्नेलाई आई रियली हुन्छ नि मलाई एकदम धेरै दिन मन थियो त्यो टिमलाई अनि आई फेल लाइक आई कुडन्ट गिभ एभ्रिथिङ हुन्छ नि सो मैले फेरि
एक 2 वर्ष पछाडि आई टुक अ ग्याप इयर अनि मैले फुल टाइम मैले फर्मुला स्टुडेन्ट भनेर चाहिँ एक्चुली डट रेसिङ भनेको अर्को टिम छ डेल्फमै त्यो चाहिँ फुल्ली ब्याट्री पावर्ड इलेक्ट्रिक कार बनाउँछ उनीहरूले फर्मुला स्टाइलमा होइन अनि त्यहाँ चाहिँ काम गर्न पाएँ अनि त्यही हो कसरी चेन्ज गरेँ भन्नुपर्दा चाहिँ मलाई हुन्छ नि त्यहाँ वी आर सच अ बिग टिम लाइक 30-40 जना स्टुडेन्टहरू होला तर these students like work at the highest level हुन्छ नि लाइक प्रपर R&D हुन्छ नि एकदमै यस्तो हाइएस्ट वर्क एथिक्स होइन उनीहरूको लाइक देयर वर अ लट अफ लाइक ग्याप इयर लिने स्टुडेन्टहरू पनि थियो तर हुन्छ नि फुल टाइम नभइकन पार्ट टाइम गर्ने पनि थियो होइन तर लिटरली लाइक हुन्छ नि एभ्री नाइट देयर वर टन्स अफ पिपल हुन्छ नि बिहान 2-3-4 बजीसम्म काम गरेर हुन्थ्यो होइन फेरि भोलिपल्ट बिहान लेक्चर्सहरू हुन्छ अनि एक्जाम्स छ होइन सो अल दोज थिङ्स होइन तर पनि त्यो वर्क एथिक्स अनि जुन खालको लर्निङ हुन्छ नि त्यो डिजायर छ होइन आफूले पढेको कुरालाई इम्प्लिमेन्ट गर्ने अनि हुन्छ नि अब त्यहाँ तपाईँले भनिहाल्नु इट्स वान अफ द बिगेस्ट डिजाइन कम्पिटिसन लाइक वर्ल्डको हुन्छ नि टप युनिभर्सिटीहरू आएर एकदम हाइएस्ट लेभलमै पर्फर्मेन्स दिनुपर्ने हुन्छ होइन सो अझ स्पेसली हामी मेरो त्यो टिम चाहिँ एकदमै सक्सेसफुल भएको भएर पनि हुन्छ नि जुन खालको नलेज थियो जुन खालको हामीहरूको पुरानो एलमनाईबाट सपोर्टहरू दिन्थ्यो होइन अनि जुन खालको रिभ्यूहरू हुन्थ्यो होइन अनि त्यहाँ पनि हुन्छ नि एउटा एकदमै एउटा प्रोफेसनल टिम नै हुन्छ नि एउटा फर्मुला 1कै कुनै रेसिङ टिम नै काम गरेर जस्तो खालको फिलिङ थियो होइन सो द्याट रियली हुन्छ नि चेन्ज मी इन टर्म्स अफ हाउ यु पर्सिभ यर वर्क होइन एकदमै सिरियसली लिने अनि लाइक एक्सट्रिम ओनरसिप भन्छ नि त्यहाँको स्टुडेन्टहरू चाहिँ हुन्छ नि डिपार्टमेन्ट्सहरू हुन्थ्यो अनि दे टुक लाइक एक्सट्रिम ओनरसिप हुन्छ नि कसरी डेलिभर गर्ने नट जस्ट लाइक गर्नको लागि मात्रै होइन कि त लाइक हाइएस्ट क्वालिटी नै हुन्छ नि डेलिभर गर्नलाई सो दे आर बेसिकली ड्रिभन बाई एक्सलेन्स विच इज वाट रियली हुन्छ नि चेन्ज मी एज अ पर्सन लाइक म त्यो स्टुडेन्टमा टिममा काम गरेदेखि होइन सो या आई गिभ अलमोस्ट all the credit to formula student team Delft. अहिले म यहाँ एज अ पर्सन जसरी यहाँ अपरेट गरिरहेको छु म त्यसको लागि So the pictures and the videos, everything about the Project Zero is out होइन धेरैजना मान्छेहरूले युथहरूले त अब सबैले हेरिसकेको छ इट सो पपुलर त्यति बेला अब ट्रेन्डिङ स्टिल होइन पिपल आर लुकिङ फरवर्ड टु इट क्यान यु प्लिज एलाबोरेट लिटल बिट about Project Zero कसरी स्टार्ट भयो अनि Project Zero चाहिँ किन होइन अनि त्यसपछि why यात्री मोटरसाइकल्स नाम यात्री राख्ने आइडिया चाहिँ कन्सेप्ट सजेसन कहाँबाट आयो यात्रीको नामको लागि चाहिँ एक्चुअली देयर इज नथिङ स्पेसल त्यस्तो प्रोफाउन्ड केही छैन इट जस्ट केम टु मी होइन मैले खास धेरै सोचेको पनि थिएन एक्चुअली लिटरली लाइक 5 मिनट्समै आयो होला नाम यात्री अनि इट वाज जस्ट हुन्छ नि एकदमै मलाई एकदमै पर्फेक्ट लाग्यो होइन अनि जस्ट सो आई स्टक विथ इट अनि अलिअलि रिसर्च गरेको थियो लाइक यात्री भनेर के छ लाइक हुन्छ नि त्यस्तो मोटरसाइकल्स नै छ कि होइन अरू त्यस्तै प्रडक्ट डेभलप भइरहेको त्यस्तो के कम्पनीहरू छ कि हेरेको केही पनि थिएन यात्री भनेको एउटा क्लोजेस्ट थिङ द्याट आई फाउन्ड वाज एउटा ई टिकेटिङ इन्डियाको एउटा कम्पनी रहेछ होइन यात्री.com के भन्ने छ सो बिसाइड्स द्याट त्यस्तो केही पनि थिएन आई फेल इट वाज पर्फेक्ट लाइक हुन्छ नि किनकि अहिले हामीहरूको अरू चिजहरू पनि हाम्रो प्रोजेक्टमा अरू चिजहरू पनि छ पाइपलाइनमा होइन अनि इट फिट्स भेरी वेल लाइक यात्री चाहिँ सबैसँग जाने भएको भएर इट जस्ट वर्क आउट सो त्यस्तो खासै स्पेसल केही पनि छैन यात्रीकोमा होइन नाममा चाहिँ प्रोजेक्ट जिरो अब प्रोजेक्ट जिरो चाहिँ अब अलिकति मैले तपाईँलाई भनिहालेँ होइन आई केम ब्याक टु नेपाल हुन्छ नि विथ जिरो हुन्छ नि preparations भनौँ न okay to start a company basically म एक्लै आएको थिएँ I didn't have anyone I just had this idea अनि जुन खालको एक्सपिरियन्स थियो प्रडक्ट डेभलपमेन्ट साइकल देखिसकेको थिएँ होइन अनि म एक्लैले पनि आई थिङ्क फ्यु मन्थ्समा मैले एउटा खालको कन्सेप्ट तयार गरेर हुन्छ नि सेयर गर्नलाई चाहिँ आई वाज प्रिटी कन्फिडेन्ट होइन अनि त्यो गरौँला अनि बिस्तारै हुन्छ नि अर्ग्यानिकली हुन्छ नि ग्रो गर्दै अब हुन्छ नि त्यस्तो मान्छेहरू भेटिन्छ होला नि भन्ने खालको त्यस्तो सोचाइ थियो होइन सो प्रोजेक्ट जिरो इन लिटरली इन अल सेन्स हुन्छ नि जिरोबाटै सुरु भएको भएर इन्क्लुडिङ जुन अब फन्डिङहरूको कुराहरू आउँछ होइन इट वाज नट लाइक हुन्छ नि तिमीसँग यस्तो आइडिया रहेछ कम ब्याक टु नेपाल लेट्स डु समथिङ हुन्छ नि भनेर त्यो सेन्सबाट पनि फाइनेन्सियली पनि हुन्छ नि कुनै खालको सेक्युरिटी थिएन एक्ज्याक्टली सो त्यस्तो खालको केही नभएको भएर प्रोजेक्ट जिरो चाहिँ इट मेड सेन्स एज अ नेम हुन्छ नि फ्रम पोइन्ट अफ भ्यू फ्रम प्रिपरेसन्स पोइन्ट अफ भ्यू सबैबाट सो या सो यो तपाईँले भन्नुभयो you have a team of engineers and young minds. Why don't you give a brief introduction, just name and title of those individuals that are making this
हुन्छ नि यो भेन्चर जुन छ यात्री मोटरसाइकल्स को who are involved and are contributing to the success? Yeah, this is a very new question मैले पाउनेमा हैन. So, also, Asim bhai, you mentioned होइन त्यो work ethic and everything अब त्यो top schoolमा top levelमा operate गरिरहेको as a team and अब त्यो कुरा चाहिँ तपाईले सिकेको त्यो skillsहरु त्यो team work त्यो team ethic चाहिँ you also probably do incorporate in your team हैन नेपालमा त्यो चाहिँ कसरी काम हुन्छ त्यो I want to know के कस्तो excited लाग्यो मलाई. Thank you for the question. I agree with this. So actually हुन्छ नि म चाहिँ एकदमै I feel very fortunate हुन्छ नि like सुरुबाट नै not just यात्रीमा मात्रै हैन कि त there are a lot of things that has happened हुन्छ नि मेरो लाइफमा that I consider to be like हुन्छ एकदमै fortunate छु म चाहिँ हैन. So नेपालमा आए हैन I got to meet with this like great people अनि सुरुमा actually 2-3 जना केटाहरु भेट भयो अनि एउटा actually TEDx talk भन्ने भएको थियो. I think it was early 2018 अनि त्यही टकमा म I don't know how त्यो बेला यात्री भने कसैलाई त्यस्तो थाहा नि थिएन. They just invited me अनि मैले just कुरा गरे यात्रीको बारेमा हैन अनि त्यो इभेन्ट पछाडी नै few peopleहरुसँग कुरा भयो भेट भयो अनि 2-3 जना चाहिँ actually US बाट I don't know if you guys know like Bucknell University. Okay. So भेट भयो and then एकजना already सुरुमै पनि भेट भएको थियो अनि त्यसरी नै हुन्छ नि there were a few people जुन सुरुको early stage मा हुन्छ नि 4-5 जना हामीहरु काम गरिरहेको थियो who were very dedicated एकदमै उनीहरु पनि हुन्छ नि एकदमै हाईएस्ट लेभलमै काम गर्ने driven by excellence हुन्छ नि त्यो. So मलाई चाहिँ हुन्छ नि सुरुमा एउटा खालको टिम र टिम कल्चर सेटअप गर्नलाई खासै धेरै एफर्ट लाउनु परेन हैन because they were their own excellent managers अनि म आफू पनि हुन्छ नि as a एकदमै I consider myself to be a very good team player and not a very good leader, especially during my first years of the Yatrima. So actually, this helped me a lot. उनीहरु आफू नै एकदमै capable manager थियो आफूलाई manage गर्नलाई अनि yeah, so we were always pushing ourselves and so त्यसरी एउटा core team चाहिँ set up भयो मजाले अनि technical question को answer गर्दा चाहिँ I would like to mention especially फेरि हामीहरु we consider very successful company हैन COVID-19 मा we doubled ourselves हामी चाहिँ अहिले 22 जना पुगेको छ team so I might not be able to हुन्छ नि mention सबैजना अहिले किनकि last week मा we added like a bunch of people to the team तर core team मा चाहिँ मैले भन्नु पर्दा चाहिँ अब कनिष्क सवाल भइहाल्यो हैन he started out with part designer system integrator भनेर सुरुमा यात्रीमा तर now he's moved on to like एकदमै interesting very important role of product architect र उसले industrial design पनि हेर्छ besides just looking at everything mechanical almost like a CTO role हैन तर अहिले हामीहरुको CTO role भनेर चाहिँ के छ अहिले त्यसपछि आयो कृष्ण श्रेष्ठ भन्ने छ उ पनि he started out with electrical electronics हेरेको थियो हामीको ओभरअल हुन्छ नि सिस्टम आर्किटेक्चर हेरेको थियो अहिले चाहिँ त्यही उ चाहिँ इलेक्ट्रिकल आर्किटेक्चर भनेर त्यो पुरै भेहिकल लेभलको आर्किटेक्चर हेरिरहेको छ इलेक्ट्रोनिक्सबाट र क्यान कम्युनिकेसनदेखि लिएर सबै कुरा हेर्छ उसले अनि त्यसपछि छ असेस भन्ने छ असेस श्रेष्ठ बेसिकली उ चाहिँ testing and certification. I think you guys know my mechanical or any product as such and like certify हुनु पर्यो so त्यो certification को लागि यसको लागि पनि फेरि छुट्टै हामी अर्को टपिकमा जाउँला when it comes to policy को कुराहरु आउँछ हैन त्यसमा यसको हेडेक को कुराहरु गरौँला तर just basically असेसले चाहिँ is doing great job हुन्छ नि international हामीले European Union को directives North American directives India के छ हैन RI भन्ने छ त्यहाँको directives हेरेर हामीहरुले आफ्नो प्रडक्ट कसरी हुन्छ नि सर्टिफाई गर्न मिल्छ भनेर त्यसमा काम गरिरहेछ हैन अब त्यो बाहेक अब सुजन छ ठाकुर भन्ने छ दुई जना चाहिँ एकदमै हामीहरुको इन हाउस ब्याट्री डेभलपमेन्टमा एकदमै लीड गरिरहेछ उनीहरुले दे आर वर्किङ विथ सम ग्रेट इन्टरनेशनल पार्टनर्सहरु हाम्रो इन्डिया साउथ कोरिया ताइवान मा छ उनीहरुसँग चाहिँ हुन्छ नलेज ट्रान्सफर गर्दै हामीहरुको इन हाउस ब्याट्री प्याक कसरी अगाडि बढाउने because the kind of robustness we want to हुन्छ नि offer with project zero अनि future products so त्यसको लागि एकदमै इन्ट्रेस्टिङ हाम्रो भइरहेछ हैन अनि एक दुई जना एकदमै इन्ट्रेस्टिङ मान्छेहरु हुन्छ who are like part time जसै गरिराख्नु भएको छ अहिले because they are tied to their main employer ममता मर्जन भन्ने एकजना दिदी हुनुहुन्छ उहाँले पावर ट्रेन अप्टिमाइजेसन लाइक सिमुलेसनहरु हाम्रो भेहिकल हुन्छ नि बन्नु भन्दा अगाडि नै
पुरै सिमुलेट गरेर हामीहरूले सोचेको टप लेभल रिक्वायरमेन्ट्सहरू हुन्छ नि कसरी अचिभेबल छ कि छैन हैन त्यसले गर्दाखेरि सिस्टम लेभलमा केही चेन्ज गर्नुपर्छ कि अर हुन्छ नि रिक्वायरमेन्ट्स नै चेन्ज गर्नुपर्ने हो कि त्यस्तो कुराहरुमा अप्टिमाइजेसनको काम गर्नुहुन्छ अनि शी इज वर्किङ एक्चुअली ABB मा I don't know if you guys know about ABB. It's one of the biggest Fortune 500 company here. They make electronic like sub components बनाउँछ हैन so she's working there at the highest level त्यहाँ पनि so she's giving like some हुन्छ नि valuable hours every week यात्रीको लागि अनि अर्को हुनुहुन्छ हाम्रो एलुस दाइ I don't know if you guys know him एलुस दाइ चाहिँ he's also currently US मै हुनुहुन्छ Arizona he's senior electrical engineer for Nikola Motors so उहाँले चाहिँ ओभरअल टेक्निकल भनौं प्रोजेक्ट स्ट्रक्चरिङहरु गर्नलाई हेल्प गरिरहनु भएको छ मलाई डाइरेक्टली सो त्यो भयो अनि त्यसपछि या मेरो एक्चुअली दिमागमा यति धेरै नामहरु आइराछ कि हैन अहिले नयाँ मान्छेहरु पनि बेसिक वी हेभ एडेड लाइक टन्स अफ पीपल लाइक अर्को एकदमै इम्पोर्टेन्ट मान्छे एक्चुअली जस्ट भर्खर 1 वर्ष भएर आई विश्ड हिम यस्टरडे ह्यापी एनिभर्सरी सुलभलाल श्रेष्ठ उ चाहिँ हामीहरुको एम्बेडेड सिस्टम्स इन्जिनियर हैन उ चाहिँ बेसिकली हामीहरुको जुन हाम्रो सेन्ट्रल कन्सोल छ बाइकको ड्याशबोर्ड हैन सिंगल ह्यान्डेडली उले पुरै इम्प्लिमेन्ट गर्दैको छ हैन हामीहरुको बाइकको भेहिकल सफ्टवेयर देखि लिएर हुन्छ नि UI डिजाइन देखि लिएर सबै कुरा उले त्यो गरिरहेछ त्यसपछि अरु 3 जना केटाहरु छ एप साइड काम गरिरहेछ मोबाइल एप्लिकेसन इट्स भेरी इन्ट्रेस्टिङ भोलि उनीहरुले डेमो गरिरहेछ हामीहरुलाई इन्टरनल डेमो छ भोलि सो या त्यो बाहेक अरुहरु चाहिँ अब अहिले टेस्टिङमा धेरै जना टेस्टिङ सर्टिफिकेसनमा एड भइरहेछ हैन अनि नयाँ एकजना भाइ छ उ चाहिँ एकदमै भर्खरै फ्रेश ग्रेजुएट हो तर एकदमै इन्ट्रेस्टिङ काम गरेको छ उले पनि युनिभर्सिटीमा अटोनोमस भेहिकलहरुको प्रोजेक्टमा काम गरिरहेको थियो हैन सो या एकदमै इन्ट्रेस्टिङ पिपलहरु छ लाइक लट अफ ट्यालेन्ट दैट आई रियली डिडन्ट एक्सपेक्ट टु फाइन्ड हियर इन नेपाल हैन सो त्यो पनि इट्स अ भेरी having said that still हुन्छ नि lot of gaps छ अझै इन्डस्ट्री र engineering schools-ma and the kind of graduates like Nepali engineering school are produce गरिरहेछ हैन there's a lot of gaps it's हैन but having said that it's very encouraging to find a lot of these talents हैन जसले चाहिँ like highest level मै गएर एउटा के भनौं न automotive industry को केही नभएको देशमा हैन केही experience छैन केही knowledge छैन तर पनि they are here to हुन्छ नि give the best अनि हामीहरुले चाहिँ we're on our way to delivering a really great world class product yeah अब त्यति धेरै मान्छेहरु ग्रेट पुल अफ पिपल हैन वर्किङ टुगेदर प्रोडक्ट इज गोना बी ग्रेट त्यो त्यसमा अब डाउटै छैन अब सो थोरै म इन्भेस्टमेन्टको कुरा गर्छु हैन यु स्टार्टेड विथ जीरो यु सेड तर नेपालमा फर्किसकेपछि व्हेन यु लुक फर इन्भेस्टमेन्ट अनि व्हेन यु गो रिच आउट टु पिपल विथ योर आइडिया अब ट्रस्ट गरेर कसैले if somebody is trying to invest money into your project हैन he's trusting you with your idea अनि अब त्यो मार्केटमा गएपछि सक्सेस हुन्छ भन्ने कुराको त्यो इन्भेस्टमेन्ट मनी त्यो सोर्स अफ फन्डिङ त्यो सीड मनी भन्छ नि सुरुको भ्यू त्यो चाहिँ कसरी कहाँबाट हाउ डु यु म्यानेज So इसको पनि फुल स्टोरी भन्नु पर्दा हैन अब I said I came back with zero preparations हैन like financially पनि अब म आफू like personally भन्नु पर्दा I'm not really from त्यस्तो well off family पनि हैन हैन भनौं न middle class family नै भयो but they could afford to send me abroad अनि अलिअलि सेभिङ्स थियो so एकदमै के पनि भन्दाखेरि म I was very naive in a sense म इन्डस्ट्रीमा काम त गरेको अलिअलि हैन फर्मुला स्टुडेन्टमा धेरै स्पेन्ड गरेको मैले प्रोडक्ट डेभलपमेन्टमा जहाँ चाहिँ लट अफ थिङ्स ह्यापन बिकज अफ द स्पोन्सर्स हैन सो फाइनान्शियली त्यति धेरै थाहा नभएको हैन अनि आई थट लाइक हुन्छ नि एउटा मोटरसाइकल हो हैन आई कुड जस्ट हुन्छ नि आई कुड प्रब्लली जस्ट मेक इट हुन्छ त्यसरी सोचेर जुन खालको अप्रोचले काम गरिरहेको थियो त्यो चाहिँ भेरी इट वाज भेरी ओएम लाइक हुन्छ नि हामीहरू प्रपरली टियर 1 टियर 2 सप्लायरसँग कुरा गर्दै एकदम प्रपरली चाहिँ गइरहेको थियो हैन तर लेटर अन हुन्छ थाहा भयो कि मेरो आफ्नो पर्सनल सेभिङ्सले त पुग्नेवालै छैन हैन इट्स लाइक 4-5 times less than what it's going to actually cost me हैन to build a proper prototype like OEM suppliers काम गरेर हुन्छ हैन अनि सो यहाँ चाहिँ मेरो एकजना दाइ हिल कम इन्टु द पिक्चर हैन बेसिकली के भयो त भन्दाखेरि देयर वर अ फ्यु पिपल लाइक म नेदरल्यान्ड्समा हुँदाखेरि त्यहाँको नेदरल्यान्ड्स नेपाली समाज भन्ने त्यस्तो के एउटा छ हैन आई थिंक इट्स अ पार्ट अफ एनआरएन त्यस्तो के होला बेसिकली देयर आर फ्यु पिपल who were very interested हुन्छ नि स्पेशली म नेपाल आउने बित्तिकै त्यही नै चाहिँ कुरा भएको थियो नेपाल आउने बित्तिकै देयर आर सम पिपल भेरी इन्ट्रेस्टेड टु इन्भेस्ट इन द आइडिया अनि अरु 2-3 वटा लेजेन्ड भनौं न
मान्छेहरू हुन्थ्यो फ्यु अफ देम वर फ्रम एक्चुअली युएस सबैजना एनआरएन खालकै हुनुहुन्थ्यो होइन विदेशमै बिजनेस गरिरहेको उहाँहरू अनि तर के थियो भन्दाखेरि मैले अलिक भर्खर नेम मेन्सन गरेँ बत्सल दाई होइन मेरो आफ्नै कजन हो उहाँ होइन बेसिकली हि वाज इन युरोप 2014 मा अनि हामीहरूले एउटा सानो युरोप ट्रिप जस्तो गरेको थियो सँगै अनि त्यो बेला एउटा कनेक्सन थियो हामीहरूको होइन अनि आई केम ब्याक इन डिसेम्बर 2017 अनि मैले कम्पनीहरू सेटअप सबै गरेँ अनि जनवरीमा आई मेड दिस होल नेपाल ट्रिप विराटनगरबाट इस्ट विराटनगरबाट वेस्ट कता हो मैले एक्ज्याक्ट नाम बिर्सेँ नेपालको भन्दा माथि एउटा ठाउँ थियो होइन सो आई वेन्ट थ्रु एउटा बस लिएर मैले सिटी बाई सिटी मेजर सिटी सबै कुरा गर्दै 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 हुन्छ नि इमोबिलिटी प्रब्लम्स अफ ट्रान्सपोर्टेसन यताउति होइन इमोबिलिटीको ब्याट्री टेकको बारेमा कति थाहा छ मान्छेहरूलाई यस्तो यस्तो कुराहरू गर्दै जाँदाखेरि मेरो दाइको चाहिँ कामले गर्दाखेरि हि वाज बेस्ड समवेयर इन बिट्विन आई थिङ्क इट वाज बिट्विन जनकपुर र कतातिर हुनुहुन्थ्यो उहाँ त्यो बेला ठ्याक्क उहाँको म साइटमा गएर कुरा गरेँ त्यो बेलासम्म अलिकति एउटा कन्सेप्ट पनि थियो होइन त्यो बेला चाहिँ अब क्याड लेभलमै हुन्छ नि पुरै सिमुलेसन केही नभए पनि बेसिक रफ आइडिया अफ द भिजन अफ यात्री होइन अनि प्रोजेक्ट 0 भनेको के हो अनि बेसिक स्केचेस वेयर भेरी गुड त्यो बेला होइन सो त्यो सबै देखाएर आई कन्भिन्स्ड हिम टु हुन्छ नि बी एन्जल इन्भेस्टर फर प्रोजेक्ट 0 हुन्छ नि फर्स्ट प्रोटोटाइप निकाल्नलाई चाहिँ अनि त्यहाँबाट विल सी हाउ इट गोज भनेर त्यो चाहिँ आई थिङ्क इट वाज समवेयर जनवरीमा चाहिँ मैले त्यो प्रेजेन्ट गरेँ आइडिया होइन सो एक्चुली हुन्छ नि अरू धेरैजना थियो धेरैजना हुनाले 2-3जना नै पार्टीहरू हुनुहुन्थ्यो होला हु वेयर इन्ट्रेस्टेड तर मैले दाइलाई चाहिँ मैले फर्स्टमा पिच गरेको थियो आइडिया एन्ड देन आई थिङ्क हि केम ब्याक टु मी अप्रिलमा अनि अप्रिलमा लाइक हि वाज लाइक रियली इन्ट्रेस्टेड लाइक लेट्स डु दिस भनेर उहाँले अगाडि बढाउनु भएको कुरा एन्ड देन अप्रिल मे जुनबाट चाहिँ प्रपरली हुन्छ नि फर्स्ट हायर भयो यात्रीको अनि या एज अ हुन्छ नि एउटा टिम चाहिँ जुन 2018 बाट सुरु भयो सो फन्डिङको हिसाबमा चाहिँ सिड मनी भनौँ होइन इट वाज बेसिकली अ लिटल बिट अफ माई फ्यामिली सेभिङ्स त्यहाँबाट सुरु थियो तर भेरी क्विकली इट टर्न आउट द्याट वाज नट इनफ हुन्छ नि अनि मेरो दाइ आउनुभयो हि वाज एन्जल इन्भेस्टर जस्तै आउनुभयो एन्ड देन अहिलेसम्म नै हुन्छ नि उहाँकै सपोर्टमा हामी आछौँ अनि वी आर भेरी क्लोज टु एक्चुली हुन्छ नि making revenue as a company hopefully 2021 will change that and yeah that's amazing I think when we look at entrepreneurs that are challenging the status quo as you quoted in one of your interviews you have said project 0 is about challenging the status quo was it hard to be a young entrepreneur it's a very volatile political climate Nepal we see a lot of startups but they don't end up in a place they get struck down by political hypocrites so was there any challenge coming up with this idea and then running across a roadblock because of some cheap political hacks or someone again I'm fortunate गाली नगरिकन हैन I'm very fortunate यो कुरामा पनि हुन्छ नि अहिलेसम्म के तर एक्चुअली I wouldn't say like केही प्रब्लम आएन र आउनेवाला छैन भनेको चाहिँ हैन I'm sure like हुन्छ नि actually bigger challenges like bigger problems हरू चाहिँ are ahead of us actually हुन्छ नि अहिलेसम्म खासै त्यस्तो प्रब्लम बिगर प्रब्लमहरु छैन like bureaucracy को लेभलबाट हुन्छ नि अरु हुन्छ नि एकदम सानो च्यालेन्जहरु टन्नै नै थियो which I can go in detail अलिकति एकछिनमा हैन यो बेला चाहिँ डोन्ट वरी च्यालेन्जेसहरु तर अरु सबै भनौं न एकदमै ह्यासल र एकदमै लङ टर्म सोचाइ नभएको मान्छेहरुले बनाएको पोलिसीबाट आउने प्रब्लमहरु चाहिँ थियो टन्नै हैन तर यस्तो बिग हुन्छ नि लाइक स्ट्रक डाउन गर्ने खालको चाहिँ आई थिंक देयर विल बी सम च्यालेन्जेस इन द फ्युचर जुन हामीहरु वी आर भेरी मच प्रिपेयर्ड हुन्छ नि त्यसलाई फेस गर्नलाई चाहिँ एज अ टिम तर त्यसरी चाहिँ अहिलेसम्म चाहिँ हुन्छ नि लाइक पोलिटिकली नै त्यो पोलिसी लेभलबाट नै हुन्छ नि गाह्रो गर्ने गरेर चाहिँ आइसकेको छैन हैन अनि अल्सो एउटा कुरा चाहिँ के हो भन्दाखेरि एज एन इन्जिनियर हामीहरु त अब प्रोडक्टतिर नै एकदम फुल्ली फोकस्ड भयो र स्पेशली हामीले मार्केटमा ल्याउने जसम्म एटलिस्ट कमर्सियली नभए पनि लन्च गर्ने जसम्म कन्सेप्टलाई हैन we were not focused on anything else हैन just product put your heads down हुन्छ नि आफ्नै काम गर्ने हो भनेर त्यसरी पुरै लाग्यौं हामी हैन
सो बाहिरको हामीलाई केही मतलब छैन लाइक पोलिसी पनि देयर आर लट अफ पिपल हुन्छ नि ए बाइक म्यानुफ्याक्चरर्स पोलिसी नै छैन यहाँ होइन अब सबै प्रडक्ट बाहिरबाट इम्पोर्ट गर्ने हो अनि इट इज अज्युम्ड हुन्छ नि द्याट दे हेभ अलरेडी पास्ड अल सर्ट अफ भ्यालिडेसन भेरिफिकेसन सब खालको रोडबाट दिने सर्टिफिकेसन्सहरू बाहिरै भइसकेको छ होइन नेपालको अब इन्डिजिनियस कम्पनी भएर हाउ आर गर्ने ट्याकल भन्ने खालको क्वेसन्सहरू पनि आइरहेको थियो होइन सो वी डिडन्ट केयर हुन्छ नि त्यस्तो कुराहरू लेट्स जस्ट मेक द बेस्ट प्रडक्ट होइन अहिलेलाई अनि त्यो कुराहरू वेन टाइम कम्स होइन ट्याकल गर्दै अगाडि बढाउँला भनेर त्यसरी हामी त्यो हिसाबमा चाहिँ अगाडि बढ्यौँ विच रियली हेल्प अस एक्चुली हुन्छ नि त्यो कुराहरू हामीले सुरुदेखि नै सबै कुरा पर्फेक्ट बनाउनु थालेको भए it will be very difficult. So as engineers, we just focus on our core work. अनि बाँकी सबै बिस्तारै हुन्छ नि आफै सल्भ हुँदै गयो or at least आफ देखिँदै गयो कसरी चाहिँ त्यसलाई ट्याकल गर्ने भनेर होइन अब फ्यु एकदमै सिम्पल कुराहरू अब प्रब्लमको हिसाबमा भन्नुपर्दा चाहिँ अब त्यही भनौँ न अब अहिले चाहिँ आई फाउन्ड आउट देयर इज सम न्यू लाइक लुप होल जस्तो कसरी गर्न मिल्छ होइन तर त्यो बेला चाहिँ मलाई थाहा थिएन किनकि आई वाज अलोन 2017 डिसेम्बरमा म एक्लै हुन्छ नि ओसिआर कम्पनी रेजिस्ट्रेसन त्यो हुन्छ नि गभर्मेन्ट त्यो अफिसहरू धाउँदै हिँडिरहेको थिएँ होइन अनि पुरा इन्टरनेटमा हुन्छ नि अब इन्टरनेटमा हेर्ने बानी होइन कसरी चाहिँ हाउ डु यु सेट अप कम्पनी इन नेपाल भनेर हुन्छ नि पुरा स्टेप बाई स्टेप गरेर गुगल गर्नु गएको थिएन सो त्यो कुरा चाहिँ के भन्दाखेरि एउटा एनसिआइएस कोड भन्ने हुँदो रहेछ कम्पनी रेजिस्टर गर्नलाई होइन त्यो कोड अनुसार एभ्रिथिङ द्याट यु वान डु इज कोडिफाइड के हुन्छ नेपालमा company register गर्नलाई there is a code for that category of work you want to do right? So if you want to do this kind of business it's coming under this code होइन so टन्नै छ code हुन्छ नि I think there was like 40-50 पेज full of just codes हुन्छ नि अनि त्यो कोडको डिस्क्रिप्सन थियो होइन अनि त्यो कोड भरि कतै छैन के त्यो हुन्छ नि if you want to be a manufacturer of हुन्छ नि automotive vehicle हुन्छ नि त्यस्तो कोडै छैन बेसिकली closest you come is तपाईहरुलाई थाहा छ होला नेपालमा जुन त्यो च्यासी लिएर आउँछ नि इन्डियाबाट खाली बस अगाडि क्याबिन मात्रै भएको त्यहाँ ल्याएर नेपालमा ल्याएर बस बनाउने हो कि त्यसलाई ट्रक बनाउने हो कि ट्याङ्कर बनाउने हो क्लोजेस्ट वाज द्याट हुन्छ नि बडी बनाउने कारखाना होइन त्यस्तो खालको थियो अब इन्जिनियरिङ हुन्छ नि एउटा प्रडक्टको रिसर्च गरेर गर्ने खालको चाहिँ खासै केही पनि भेटाएन त्यो बेला होइन र अहिले आई डोन्ट नो 2 इयर्समा मेबी देयर आर थिङ्स चेन्जिङ होइन त्यो साइडमा पनि तर त्यो बेला थिएन सो त्यस्तो कुराहरू सानो कुराहरूले नि प्रब्लम दिएको थियो त्यसपछि अरू प्रब्लम भनेको हुन्छ नि एकदमै जुन हामीले सुनि नै मल्टिपल विन्डोजबाट एउटै काम गर्नलाई हुन्छ नि 10 ठाउँमा जानुपर्ने होइन एकदमै हुन्छ नि केही भ्याल्यु नै एड नगर्ने ठाउँमा पनि गएर सिग्नेचर चाहिने अथवा हुन्छ नि एकदम सिम्पल प्रोसेसलाई पनि एकदमै गाह्रो बनाइदिने होइन अनि लट अफ हुन्छ नि फेरि पेपर वर्कमा चाहिँ मैले के देखेँ भन्दाखेरि नेपाल चाहिँ अति नै एकदमै स्ट्रिन्जेन्ट चाहिने भन्दा बढी नै हुन्छ नि त्यसरी तर अब फेरि डेटाबेस भन्नु कनेक्टेड डेटाबेस भन्ने केही छैन होइन सबै डिसेन्ट्रलाइज छ सबतिर यहाँ नि फर्म भर्यो भने त्यही कुरा फेरि त्यही फर्म भर्नु पऱ्यो होइन त्यस्तो कुराहरूमा चाहिँ एकदमै नराम्रो होइन अनि तर पनि फेरि यति धेरै चिज चाहिने फेरि पेपर वर्क आफ्टर नेपाली यो गभर्मेन्ट अफिसेसहरूमा होइन सो त्यो पेपर वर्कहरू भर्दै जस्ट त्यस्तो कुराहरू चाहिँ एकदम प्रब्लमेटिक थियो तर लेटर अन वी स्टार्टेड फिगरिङ आउट हुन्छ नि अब त्यो कुराहरूमै बिस्तारै बानी बस्नु थालेपछि सजिलो हुँदै गयो र त्यो कुराहरू भनेको त आई कन्सिडर लाइक एकदमै स्मल प्रब्लम्सहरू होइन अब आई थिङ्क पोलिसी लेभलबाटै अब ठुलो च्यालेन्जेसहरू अगाडि छ र फ्यु थिङ्सको लागि हामीले काम सुरु गरिसकेका छौँ विच इज भेरी इम्पोर्टेन्ट र अरू कुराहरू वी आर प्रिटी कन्फिडेन्ट हुन्छ नि वी क्यान जस्ट ओभरकम देम भनेर Okay, so we have a new product होइन अब नेपालको मार्केटलाई हेर्दाखेरि इट्स नट टोटल्ली न्यू तर नयाँ नै भन्नुपर्छ यसलाई सो प्रोडक्टको अवेरनेस इट्स नेसेसरी होइन पब्लिकको लागि अर्को कुरा मार्केटले कसरी रेस्पोन्ड गर्छ इकोनोमी होइन प्राइसहरू हुनसक्छ अरू डिफ्रेन्ट कुरा अफोर्डेबिलिटी त्यसको होइन त्यस्तो कुराहरू आउन सक्छ अर्को गभर्मेन्ट पोलिसिज त्यसले पनि सपोर्ट गर्नु पर्यो धेरै फ्याक्टरले अनि सँगै काम गरेर सबै कुराले ओके भनिसकेपछि बल्ल त बिजनेस वाइज प्रोडक्ट सक्सिड हुन्छ सो गभर्मेन्ट पोलिसिजको कुरा नि पछि गरौँला मार्केटले कसरी रेस्पोन्ड गर्छ त्यो पनि पछि गरौँला तर प्रोडक्टको जुन अवेरनेस छ नि कन्सियसनेस मान्छेहरूमा रिलायबिलिटीको कुरामा हुनसक्छ अरू धेरै कुरामा हुनसक्छ होइन वाट आर योर एक्सपेक्टेसन्स पब्लिक डोमेनबाट चाहिँ कसरी अब जस्तो काठमाडौँमा त एकदमै क्रेज छ जसले युट्युब हेरेको छ उसले यात्री मोटरसाइकल्स हो भनेको छ होइन दे आर गोना बाई
हैन जो क्रेजी छ बाइकको उनीहरूले किन्छ जोसँग पैसा छ उनीहरूले किन्छ तर यहाँले भन्नुभएको छ मैले पहिलाको प्रडक्ट इन्टरभ्युजहरुमा यो चाहिँ प्रिमियम प्रडक्ट हुन्छ भनेर प्रिमियम भनिसकेपछि यसको कस्ट यो सबै कुरालाई हेर्दाखेरि चाहिँ कस्तो रेस्पोन्स मिक्स्ड रेस्पोन्स हुन्छ नि अब काठमाडौँको मान्छेले जसरी रियाक्ट गर्छ हिमालतिरको पहाडतिरको मान्छेको त त्यो किसिमको नहुन सक्छ कस्तो खालको रेस्पोन्स आइरहेछ पब्लिकबाट एक्चुअली या हामीहरूको चाहिँ लाइक त्यो इन जेनरल सबैलाई थाहा नै छ एकदमै पोजिटिभ नै छ हामीहरूको हुन्छ नि ओभरअल रियाक्सन चाहिँ पिपलहरूको होइन हामीहरूले अब एकदम लिमिटेड एडिसन रन गर्ने भनेको थियो P0को होइन 50 युनिट्स मात्रै बनाउने अनि त्यसपछि चाहिँ नेक्स्ट इयरबाट अर्को फेरि हुन्छ नि नेक्स्ट भर्जन अनि कम्प्लिटली डिफ्रेन्ट प्लेटफर्ममा जाने भनेको थियो तर हामीहरूको यो 50 युनिट्सको लागि नै ओभर 400-500 युनिट्सको लागि रिक्वेस्ट आइसकेको छ होइन बुकिङको लागि अमेजिङ कङ्ग्रेचुलेसन्स थ्याङ्क यू अनि त्यसपछि अर्को इन्ट्रेस्टिङ कुरा भनेको काठमाडौँमा त छँदैछ होइन तर एक्चुअली काठमाडौँ बाहिरबाट पनि धेरै नै इन्ट्रेस्ट थाहा छ अल द वे फ्रम सुर्खेतदेखि लिएर हुन्छ नि यता यसमा इटहरी विराटनगर धरानदेखि लिएर हुन्छ नि सो धेरै ठाउँबाट एक्चुअली हामीहरूको एकदम इन्ट्रेस्ट आइरहेको छ होइन नट जस्ट टु बाई एक्चुअली टु सेल अल्सो हुन्छ नि डिलरसिपको केस त्यसरी एकदमै काठमाडौँ बाहिरबाट चाहिँ एक्चुअली मजाको रियाक्सन्सहरू छ होइन तर अभियसली लाइक यु सेड लाइक मेबी नट अ लट अफ पिपल आर अवेर हुन्छ नि प्रिमियम बाइक हो यो होइन जुन खालको हामीले फिचर्सहरू दिइरहेछ इट्स नट रियली हुन्छ नि कमन लाइक इभन हुन्छ नि एकदमै प्रिमियम मोटरसाइकल्सहरूमै इट्स नट सो कमन जुन खालको हामीले फिचर्सहरू दिइरहेछ आई वुड लाइक टु एक्चुअली रन डाउन अ फ्यु थिङ्स किनकि मैले यो कुरा सबै यसरी भन्ने मौका पाइरहेको बेला मैले भन्न पाइरहेको हुँदैन होइन सो आई लाइक टु रन डाउन अ फ्यु एकदमै इन्ट्रेस्टिङ फिचर्सहरू प्रोजेक्ट 0को So one of them is 4G and integrated data connectivity. So this is pretty common अहिले एकदम high end like गाडीहरुमा त हुने नै भइहाल्यो मोटरसाइकलमा पनि बिस्तारै we've seen like हुन्छ नि एकदम high end Harley Davidson गाडीहरुमा अलिअलि देखिरहेछ but it's still very new to two wheeler platform लाई हैन so हामीहरुको आफ्नै इन्टरनेट छ मोटरसाइकलको हैन so you'll have your inbuilt navigation हैन अनि त्यसकै hotspotबाट you can browse your internet do all sort of interesting stuff and on two platform बित्तिकै we want to हुन्छ नि we're inspired a lot of from like Teslaबाट चाहिँ एकदम inspired भएको छ we're thinking of हुन्छ नि using that to हुन्छ नि roll out other features later down the road and like games हुन्छ कि हुन्छ नि Netflix stream गर्ने हो कि हैन parking lot मा बिस्तारै so this is a कुराहरु दिनलाई हामीले एकदम सजिलो छ त्यो प्लेटफर्मले गर्दा हैन so one of them is 4G integrated data अर्को चाहिँ अब over the air हुन्छ नि अपडेट्सहरु पुश गर्न मिल्छ हामीले बाइकको सो हुन्छ नि when you buy a motorcycle यहाँ नेपालमा अहिले हुन्छ नि you're stuck with the design हैन like physically पनि तर जुन कन्सोलहरु छ त्यो सबै नै you're stuck with that design so हामीहरुको चाहिँ हुन्छ नि एकदम सिम्पल कुरा भनेको like UI we can just refresh it हुन्छ नि for you त्यो एउटा बाइक भनौं न हामीहरुको जुन पावर ट्रेन ट्युनिङ छ त्यो ट्युनिङलाई पनि हुन्छ नि हामीले ओभर द इयर रिफाइन गर्दै हुन्छ we can still make you feel हुन्छ नि the bike is still giving you more हुन्छ नि अझै एफिसिएन्ट बनाउँदै सो त्यो कुराहरु एकदम इन्ट्रेस्टिङ हुन्छ हैन हामीहरुलाई अब अर्को भनेको त्यही ड्याशबोर्ड नै भइहाल्यो इट्स भेरी न्यू किनकि लट अफ दिस न्यू मोटरसाइकल डिजिटल डिस्प्ले त भन्छ हैन इट्स जस्ट बिकज दे आर जस्ट डिस्प्लेइङ डिजिटल स्पिडोमिटर हैन तर हामीहरुको चाहिँ एक्चुअली हुन्छ नि जुन खालको कम्युनिकेसन एउटा लेयर बनेको छ हैन ड्याशबोर्डमा इट इज हुन्छ नि रियली हुन्छ नि जुन खालको डेटाहरु कम्युनिकेट गर्छ युजरलाई हैन a lot of times मान्छेले सोचेकै हुँदैन कि यो डेटा मलाई युजफुल छ र भने जस्तो हुन्छ हैन तर when you start seeing those kind of data thrown at you हैन तिमीले चाहिँ हुन्छ नि त्यो एकदमै युजफुल हुन थाल्छ बेसिक हुन्छ नि जस्तो आफूले चलाइरहेको एभरेज स्पिड हुन्छ नि टप स्पिडहरु अनि अथवा आफूले लिइरहेको राउट्सहरु अथवा लिइरहेको राउट्सको टाइम हुन्छ नि त्यस्तो खालको हुन्छ नि एभरेज टाइम कति स्पेन्ड गरिरहेको छ त्यस्तो कुराहरु आउन थालेपछि lot of things हुन्छ नि लाइक बिहेभियर चेन्ज गर्न खोजिरहेको जस्तो म आफू हुन्छ नि एकदम पर्सनली एकदमै स्पिड गर्छु के बाइकमा which I personally really want to change that and म अलिकति बिस्तारै चलाउँछु भनेर lot of youngster enjoy speeding हैन त्यो त एकदमै बाइकिङ त्यो उसमा भएको भएर एकदमै हुन्छ नि अनकन्सियसली अलिकति ओभर स्पिड गर्ने बानी छ which is very bad and I don't advocate over speeding even though Pro X0 एकदमै top speed like 140 कति सम्म जान्छ हैन I don't advocate high speed so हुन्छ नि अब मैले मेरो बाइकमा नर्मल युज गर्ने बाइकमा मेरो एभरेज स्पिड हुन्छ नि ट्रिप टाइम सब कुरा हेर्नु मिल्ने भएको भए हैन
I'm not saying त्यस्तो छैन हैन त्यस्तो छ होला एकदम हाई एन्ड बाइकहरुमा तर नर्मल बाइक्समा हुन्छ नि नर्मल एक्सेस भएको बाइकहरुमा त्यस्तो हुन थाल्यो भने आई थिंक इट रियली भिजुअली हुन्छ नि यति रहेछ म एक्चुअली भिजुअली हुन्छ नि म एभरेज स्पिड चाहिँ यति गर्छु भनेर एउटा टार्गेट जस्तो दिएको भएर इट हेल्प्स मी हुन्छ नि मेरो स्पिड कम गर्नलाई सो त्यस्तो खालको कुराहरु कति हुन्छ होला हैन प्यारेन्टल कन्ट्रोल भयो हैन जस्तो अब भर्खरै एसएलसी एसई भन्छ के अहिले त हैन त्यो कम्प्लिट गरेर अब बाइक किन्दैछ छोरा छोरीलाई कसलाई हैन अब parents can actually look at हुन्छ नि एभरेज स्पिड कति छ हैन त्यो एभरेज स्पिड भन्दा बढी भयो भने यु ग्राउन्ड बाइक पाउँदैन भने जस्तो सो त्यस्तो कुराहरु हुन्छ होला हैन सो यो ड्याशबोर्डबाट त्यस्तो डेटाहरु पाएर चाहिँ आई थिंक इट विल हेल्प अ लट अफ पिपल हैन त्यसपछि अर्को इन्ट्रेस्टिङ कुरा भनेको हाम्रो टचलेस इग्निसन हो हैन सो कस्तो भन्दाखेरि वी डोन्ट ह्याभ मेकानिकल की हैन सो वी ब्रट आवर बाइक्स टु 21st century अब किजहरु चाहिदैन मोटरसाइकललाई सो अ लट अफ टाइम्स इट्स कीलेस इग्निसन भनेर नर्मली यो गाडीहरुमा तपाईहरुले देखिरहेको होला हैन लाइक पुश बटन हुन्छ हैन त्यो पनि हैन हामीहरुको चाहिँ बेसिकली जस्ट इट्स अ स्वाइप गर्ने हो RFID हुन्छ हैन यु क्यान इम्प्रेग्नेट दैट तिम्रो आफ्नो ग्लोभ्समा अथवा हुन्छ नि ट्याग लिनु भने ट्याग लिनु हुन्छ हैन अर जस्ट फर भने यु जस्ट स्वाइप हुन्छ नि आब्राका डाइब्रा मात्रै गरे नि साथीहरुलाई झुकाउँदा सो त्यो गरेर यु क्यान एक्चुअली हुन्छ नि स्टार्ट द सिस्टम सो त्यो भयो त्यो सँगसँगै अब अरू हुन्छ नि जस्तो ल्याचिङ सिस्टमहरु हुन्छ सिटहरुको हैन त्यो सबै हामीहरुको मोटराइज्ड ल्याच हुन्छ हैन सो सेम त्यही RFID बाट यु क्यान जस्ट स्वाइप अनि तिम्रो आफ्नो ल्याच हुन्छ नि डिसएंगेज भएर यु क्यान एक्चुअली सिटहरु यताउता गर्न मिल्छ हैन सो त्यो भयो त्यसै अर्को दुईटा एकदम इन्ट्रेस्टिङ कुरा जुन एकदम सिम्पल छ हैन तर इट्स भेरी एलिगेन्ट हुन्छ नि मलाई चाहिँ एकदम पर्सनली एकदम सबभन्दा बेस्ट फिचर यही लाग्छ हैन अब आई डोन्ट नो तिमीहरुको लागि कतिको एक्सपिरियन्स छ नेपालमा हैन मोटरसाइक्लिङको नेपालमा चाहिँ एकदमै धेरै हुन्छ नि साइड इन्डिकेटर बालेर हिँड्ने मान्छेहरु हुन्छ के एन्ड आई रियली हेट दोज पिपल हुन्छ नि जसले चाहिँ इन्डिकेटर अफ गर्न बिर्सिन्छ हैन सो के छ भन्दाखेरि वी वान्टेड टु हुन्छ नि चेन्ज दैट हुन्छ कसरी एकदम इन्टेलिजेन्ट होस् त्यो बाइक जसले चाहिँ ठ्याक्क अफ गरिदियोस् हैन it was not like just हुन्छ नि हैन बालेको 30 seconds 45 seconds को एउटा काउन्टर राख्ने अनि अफ गरिदिने भने that was not smart हैन so we wanted to make it very elegant system to switch off your indicators automatically so के गर्नु मिल्छ त भन्दाखेरि we took like inertial measurement unit IMU sensor छ हैन so त्यसले अनि गायरोस्कोपहरु भयो त्यसले गर्दा बाइकको ओरिएन्टेसन त्यसले मेजर गर्छ हैन हामीहरुको आफ्नै नेभिगेसन छ हैन so we can feed navigation data turn को data main control unit जसले चाहिँ त्यो अपरेट गरिरहेछ हैन इन्डिकेटरको बत्ती अनि त्यसपछि थ्रोटलहरु भयो हैन सो के गर्छ भने हामीले लिएपछि उले मेजर गर्छ लाइक भेलोसिटी हेर्छ हैन लाइक उले रेड लाइटमा कुरिरा हो कि गइ नै रहेछ उले हुन्छ नि त्यो स्लिप पाथ त रेड लाइट छैन के रे लेफ्ट जान पाउँछ हैन सो त्यो हेर्यो त्यो सबै हेरेर चाहिँ अनि टर्न लिइसकेर फेरि ओरिएन्टेसन सिधा भएपछि हैन अनि सर्टेन टाइमर पछि अफ गरिदिन्छ हैन सो आई थिंक त्यो अटो अफ हुन्छ नि इन्डिकेटर द्याट्स प्रिटी नीट अनि मलाई चाहिँ एकदम मन पर्छ त्यो फिचर बाइकको त्यो एउटा भयो अनि अर्को चाहिँ अब हाम्रो चाहिँ अटो शटडाउन भन्ने छ द्याट इज प्योरली आउट अफ नेसेसिटी कस्तो भन्दाखेरि हामीले के पायो भन्दाखेरि चाहिँ हामीहरूको फिजिकल की नभएको भएर चाहिँ लट अफ टाइम्स हामी आफै पनि बिर्सिरहेको हुन्छ नि अफ गर्नलाई बाइक यतिकै हिँड्दिने होइन अनि त्यो त मिलेन होइन अरूले लिएर जानु पाएन सो हामीहरूले चाहिँ अब त्यो अरू भेलोसिटी हुन्छ नि अनि किक स्ट्यान्ड स्विचहरू सबै कुरा 2-3 वटा रिडन्डेन्सीहरू हेरेर सर्टेन टाइम पछि आफै सिस्टम चाहिँ आफै अफ हुने राखेको छ होइन सो यो कुराहरू चाहिँ देयर आर लट अफ अदर थिङ्स तर आई थिङ्क मेरो दिमागमा अहिले यही भयो अभियसली ओभरअल कस्ट अफ ओनरसिप जुन छ इलेक्ट्रिक मोटरसाइकलको होइन सो द्याट रियली हुन्छ नि इज भेरी नो ब्रेनर भनौँ न इकोनोमिकल ऊ हेर्ने हो भने र अर्को कुरा चाहिँ अब यो त सबै फिचरहरू भयो र तपाईँले भर्खरै भन्नुभएको थियो प्रिमियम बाइक हो यो होइन हाउ आर अदर पिपल गोइङ टु हुन्छ नि टेक दिस हुन्छ बाहिरको मान्छेहरू होइन so yeah a lot of interest आएको छ हैन so I'm also very aware हुन्छ नि त्यो सबै कुराहरू when we reveal the price सबै कुरा गरेपछि कति कन्भर्ट हुन्छ भन्ने कुरा आफ्नो ठाउँमा छ हैन so तर having said that हामीहरुको प्रोजेक्ट जीरो was never our business case हुन्छ नि हामीहरुले प्रोजेक्ट जीरो बनाएर बेचेर हामी एज अ कम्पनी प्रफिटेबल हुन्छ सोचेको होइन नि हैन it's going to be a premium bike it's just अघि previously भने जस्तै it's just to make a statement हैन अनि it's for proper enthusiasts हैन we don't intend to sell a lot of those bikes actually अनि जुन मैले अब I would like to say अहिले त्यसको बारेमा P1 भन्ने छ which is actually going to bring Yatri Motorcycles to the game of two-wheeler industry it's going to be very affordable but it's going to be very exciting which is main as a brand what we want to instill every product it has to be very exciting so
अफोर्डेबिलिटी एकदम इम्पोर्टेन्ट थियो हाम्रो लागि P1 को लागि सो द्याट इज वेयर वी आर वर्किङ हुन्छ हाम्रो सबभन्दा ब्रेन पावर त्यसमै लगाइरहेको छ हाउ वी क्यान ड्राइभ डाउन द कस्ट होइन इट इज लुकिङ भेरी पोजिटिभ अहिलेसम्म सो त्यो एउटा जुन स्पेस छ एकदमै स्विट स्पट छ एउटा होइन जहाँ चाहिँ अफोर्डेबिलिटी अनि एकदम एक्साइटिङ डिजाइन्स अनि हुन्छ नि जुन अहिलेको युथ जुन एन्ट्री लेभल भनौँ न एन्ट्री लेभल स्पटमा चाहिँ हामीहरू इट सिम्स लाइक वी क्यान फिट रियली वेल अनि we have high expectations from P1 and I think people are going to love it. Features, I think, as a bike enthusiast, I think everybody gets the vibrant energy that this bike is going to bring out, and I wish you all the luck in your venture ko lagi. Now getting into the Nepal government released a taxation on increased taxation on electric vehicles, right? And when the entire world is globalizing on the aspect of alternative energy, I was just say we are seeing Tesla skyrocket its sales, when from where it started, it's the most selling car in California right now, so त्यो भएको हुनाले is there anything policy wise अब जुन यो नयाँ taxation ले does it impact the Yatri motorcycles or do you think there are some policies that we need to inform our policymakers किन भन्दाखेरि I don't think हाम्रो अहिलेको lawmaker are well known to the idea of electric vehicle manufacturing in Nepal. We have heard about electric vehicle, but Nepal ma chaina. So is there like tax wise or do you think that they could help a young Nepalese entrepreneur to help in the economy of Nepal? Right, that's a very good question. A deep question. So yeah, actually every country हुन्छ नि तपाईले हेर्नु भयो भने सबै countryले local industry protection act भन्ने हुन्छ एउटा हैन अनि I tried to हुन्छ नि go through that नेपालको अनि तर त्यस्तो हुन्छ नि एकदमै vague र एकदमै हुन्छ नि त्यस्तो स्पेसिफिक के पनि छैन त्यसमा हैन मैले बुझेसम्म स्पेशली अझ हामीहरुको इन्डस्ट्रीमा डाइरेक्टली हुन्छ नि ट्रान्सलेट हुने खालको एकदम स्पेसिफिक एक्टहरु के पनि पाएन हैन having said that again हुन्छ नि जुन खालको अब अहिले यो इन्क्रिज गरेछ ट्याक्सेसनहरु EV मा टु बी अनेस्ट हुन्छ नि हामीहरुलाई चाहिँ डाइरेक्टली इम्प्याक्ट चाहिँ गर्दैन किनकि यो चाहिँ भनेको नि एउटा कम्प्लिटली बिल्ट अप युनिटलाई डिलरहरुले इम्पोर्ट गर्दाखेरि चाहिँ एकदमै हेभिली इफेक्ट भयो हैन त्यसले गर्दा ओभरअल कन्ज्युमरलाई चाहिँ एकदम ठुलो लस नै भयो हैन किनकि एक्चुअली अल दोज इम्पोर्टेड भेहिकल्स वर नट हामीहरुले फोर व्हीलरै बनाइराखेको भए पनि they were not actually हुन्छ नि competing against us के यस्तो सुरुको बेलामा त हैन it's very important that people get to know what electric mobility is and जुन खालको potential it has हैन त्यो सबै एउटा एजुकेशनल पार्ट के हिसाबमा हुन्थ्यो अहिलेको भनौं न यो इम्पोर्ट देखि लिएर सबलाई गभर्नमेन्टले हुन्छ नि एन्करेज गर्ने हो भने हैन सो त्यो हिसाबमा चाहिँ हुन्छ नि युजरहरुले झन् पछाडी गए जस्तो लाग्छ मलाई चाहिँ टु गेट टु नो द टेक्नोलोजी नै हुन्छ नि कस्तो खालको पोटेन्शियल होल्ड गर्छ यो इलेक्ट्रिक कार्सहरुले हैन त्यो कुरामा चाहिँ त्यही म नि आई रियली एग्री हुन्छ नि यो पोलिसी मेकर्सहरुले मेबी दे डिडन्ट रियली ह्याभ त्यो लङ टर्म भ्यू मात्रै नभएर हुन्छ नि कस्तो खालको अहिले ब्याट्री टेकमा हुन्छ नि पावर ट्रेन टेक भन्छ त्यसरी कहाँ पुगिसकेको छ त रिसर्चहरु हैन अनि टेस्लाहरुले रिमार्चहरुले अब जीरो मोटरसाइकलहरुले ओभर द लास्ट डिकेड हैन कसरी यो टेक्नोलोजीले कहाँसम्म पुर्याइसकेको छ र कम्पनी लाइक अस हुन्छ नि कम अप हुन्छ नि यो कुराहरु चाहिँ उहाँहरुले बुझेको छैन जस्तो लाग्छ मलाई चाहिँ व्हिच इज प्रिटी स्याड किनकि आई थिंक यो पोलिसी मेकरहरुको एउटा खालको एडभाइजरी एउटा काउन्सिल जस्तो हुन्छ होला हैन आई डोन्ट नो कसरी काम गर्छ कसरी अपरेट गर्छ उहाँहरु तर इट सिम्स लाइक हुन्छ नि त्यस्तो कुराहरु स्टडी गर्नुपर्ने हो र त्यो गरेको भए चाहिँ इट डजन्ट मेक सेन्स यस्तो खालको इन्सेन्टिभ हुन्छ नि नदिने हुन्छ नि अब अनि अर्को कुरा चाहिँ त्यसलाई अब जस्टिफाई गर्नलाई चाहिँ अब त्यही लोकल म्यानुफ्याक्चरर्सहरुलाई कसरी उहाँहरुले हेल्प गरिरहेछ सपोर्ट गरिरहेछ भन्ने कुरामा त्यसमा पनि केही पनि छैन एक्चुअली सो जस्तो अब हामीहरुले एज अ र मटेरियल इलेक्ट्रिक पावर ट्रेनको सामान जस्तो ब्याट्री ल्याउँदाखेरि एक्चुअली लिथियम आयनमा वान अफ द हाईएस्ट ट्याक्सेस छ द्याट इज क्वाइट स्याड हैन सो ब्याट्री ल्याउँदाखेरि आई थिंक इट गोज अप टु 30% अरूमा बरु 15-20% हुन्छ लिथियम आयन ब्याट्रीमा 30% जति छ ट्याक्सेस हैन सो यस्तो कुराहरु चाहिँ हुन्छ नि वी आर वर्किङ भेरी क्लोजली अहिले किनकि पहिला चाहिँ वी आर भेरी फोकस्ड हुन्छ नि प्रडक्टै बनाम हैन प्रडक्ट नबनाइकिन कता चीज नभइकिन कुरा गरेर काम छैन हैन सो वी जस्ट वेयर फोकस अन द प्रडक्ट तर अब नाउ आई थिंक V3 जब रोल आउट हुन्छ वी विल ह्याभ अ भेरी स्ट्रङ प्रडक्ट टु हुन्छ नि
सो अनि यता हामीहरूले बिस्तारै यता मन्त्रालयमा हुन्छ नि अब डिओआई भयो डिपार्टमेन्ट अफ इन्डस्ट्री उहाँहरूको सचिवहरू हुनुहुन्छ एकदमै हुन्छ नि अप्रोचेबल हुनुहुन्छ कुरा गर्दा नि एकदमै हेल्पफुल हुनुहुन्छ हैन सो वी हेभ ग्रेट एक्सपेक्टेसन्स फ्रम देम र वेन इट कम टाइम आउँछ हैन उहाँहरूले चाहिँ हेल्प गर्नुहुन्छ भनेर म चाहिँ एकदम फुल्ली अप्टिमिस्टिक छु हैन र आइम अ बिलिभर हैन त्यो कुरामा चाहिँ उहाँहरूले एकदमै सपोर्ट गर्नुहुन्छ भनेर सो सो त्यसमा चाहिँ त्यही भनौँ लोकल इन्डस्ट्रीलाई उहाँहरूले कसरी हेल्प गर्नुहुन्छ हैन त्यसले गर्दाखेरि चाहिँ ओभरअल सबै कुराहरू चाहिँ अब जज गर्नु मिल्छ हैन तर अहिले चाहिँ मैले त्यो इभी ट्याक्सको कुरा गर्नु पर्दा चाहिँ इट्स ओभरअल लस हैन हाम्रो इभी कम्युनिटीको लागि अनि स्पेसली कन्ज्युमर्सहरूलाई र जुन खालको जुन अवेरनेस र प्रडक्ट हुन्छ नि नलेजको कुरा जुन अहिले उहाँले गर्नुभयो होइन सो त्यो कुराको लागि चाहिँ एउटा फेरि स्टेप ब्याक ल्याए जस्तो भयो नेपालले होइन सो त्यो कुरामा चाहिँ एकदमै नराम्रो छ भन्नु पर्ला when we look at the statistics होइन यदि चाइनालाई चाहिँ अब चाइना इज स्टिल वर्ल्ड्स लार्जेस्ट इलेक्ट्रिक कारको मार्केट होइन अनि इन्डियाको लागि पनि the projected share of EVs in India त्यसको प्रोजेक्सन चाहिँ 29% ग्लोबल मार्केटको चाहिँ 29% इन्डियाले कन्ज्युम गर्छ भन्छ इन्डिया इज आवर सदर्न बोर्डर होइन नेबर अनि माथिपट्टि चाइना छ सो इफ वी क्यान होइन नेपालमा लेबर चिपर छ चाइनामा भन्दा मेबी आई डोन्ट नो कम्पेरिजनमा चाइना नेपाल इन्डिया सँगसँगै आउला तर यहाँको चिप लेबरलाई युज गरेर यदि हामीले यहाँहरूले बनाए जस्तो होइन when we were listening to you, it sounded like it's going to be one of the finest कुनै म्यानुफ्याक्चरिङ स्टेसनमा गएर जतिकै लेभलको प्रडक्ट हामी पनि म्यानुफ्याक्चरिङ गर्न सक्छौँ सकिँदो रहेछ बन्दै रहेछ जस्तो चाहिँ मलाई लाग्यो सो इफ नेपाल गभर्मेन्टले पनि इलेक्ट्रिक मोटर्सलाई इलेक्ट्रिक भेहिकल्सलाई पुस गर्दैछ भने आई थिङ्क नेपाल गभर्मेन्टले पनि अलिकति त्यसमा चाहिँ हेरेर if we are planning to if we are aiming for 80% को EV लाई रेगुलेट गर्ने खोजिरहेको छौँ भने चाहिँ त्यही अनुसारको पोलिसिजहरू बन्दै जानुपर्छ होइन जस्तो कार्बन इमिसनलाई हेरेर त्यही अनुसारको ट्याक्सलाई कट डाउन गर्दै जाने त्यो कुरामा अनि when we are talking to you not just as a user or consumer होइन अब you are making investment अनि एउटा हुन्छ नि इलेक्ट्रिक मोटर्सको एम्बेसडर जस्तो एडभोकेट नै जस्तो सो इज देयर एनी स्पेसिफिक पोलिसी रेकमेन्डेसन्स यो यस्तो काम गरिदियो भने चाहिँ हामीलाई प्रोडक्सन गर्न पनि इजी हुन्छ अनि मेबी हामीले सेल पनि गर्न सक्छौँ नेपालमा मात्र होइन नेपालभन्दा बाहिर पनि अनि त्यसपछि नेपालमै पनि हाम्रो कन्ज्युमरहरूले नेपाली मान्छेहरूले पनि यो प्रोडक्ट इलेक्ट्रिक मोटर्स अथवा इलेक्ट्रिक भेहिकल्सहरू युज गर्नलाई चाहिँ हुन्छ नि इन्सेन्टिभ्सहरू हुन्थ्यो कि भन्ने किसिमको कुनै छ तपाईँको दिमागमा बेसिकली तपाईँको क्वेसनको जिस चाहिँ अब गभर्मेन्टबाट के चाहिँ हुनसक्छ सो द्याट हामीहरू एज अ म्यानुफ्याक्चरर पनि अगाडि बढ्न मिल्यो युजरले पनि किन्न सजिलो होस् होइन त्यो हिसाबमा होइन यसको लागि चाहिँ एउटा अन्डरलाइनिङ एउटा प्रब्लम चाहिँ छ होइन जुन चाहिँ अघि मैले अलिकति टच चाहिँ गरेँ होइन जुन इन्डस्ट्री र एकाडेमिया हुन्छ नि त्यसमा एकदम ठुलो ब्रिज छ कि नेपालमा के अरे ब्रिज भन्दा पनि ठुलो ग्याप छ होइन सो एक्चुली त्यो अगेन सुरुको तपाईँको पोइन्ट जुन छ नि इन्डिया र चाइनासँग जुन कम्पेयर गरियौँ नि हामीले चिप लेबर भनेर इन टर्म्स अफ लेबर त्यो होला होइन तर आई थिङ्क इट्स we're still very far away from being हुन्छ नि इकोनोमिकल प्रड्युस गर्न नेपालमा किनकि जुन खालको सप्लाई चेन र जुन खालको इन्डस्ट्री चाहिन्छ नि एउटा म्यानुफ्याक्चरिङ प्लान्टलाई सपोर्ट गर्नलाई we are far away from that there हैन लाइक एउटा अझै पनि भनौँ एकदम गाह्रो छ त्यो खालको सप्लाई चेन नै छैन नेपालमा सो एभ्रिथिङ द्याट we are doing हैन either we have to build it ourselves हाम्रो रुफ मुनि or we have to bring from outside हुन्छ नि अब हामीहरूले अब नट बोल्ट त बनाउने कुरा हुँदैन होइन सो नट बोल्ट हुन्छ अटोमोटिभ ग्रेडको नट बोल्ट हामीले ल्याउने हो भने जुन चाहिँ हुन्छ नि अब क्रिजलाई थाहा छ होला होइन एज अ मेकानिकल इन्जिनियर लाइक सर्टन ग्रेडको हुन्छ बोल्टहरू होइन अनि अझ त्यसमा पनि सल्ट स्प्रे भन्ने हुन्छ 2000 आवर्स 3000 आवर्स होइन त्यो कोर्जनको एउटा हुन्छ कि अब त्यो सबै हामीले हाम्रो आफ्नो प्रडक्टको रिक्वायरमेन्ट अनुसार खोज्ने हो भने त्यो नट बोल्टहरू नेपालमा पाउने गाह्रै छ अब भन्नुपर्दा पाएको पनि छैन होइन सो वी हेभ टु अर्डर त्यो नट बोल्टहरू बाहिरबाट होइन अब प्रोटोटाइपिङको लागि त डजन्ट म्याटर हामीले यहीँ पाउँछ मजाले होइन तर प्रडक्ट लेभल हुन्छ हामी जाने हो भने त्यस्तो इन्डस्ट्री सप्लाई चेन इन्डस्ट्री नै छैन नेपालमा सो त्यसले गर्दाखेरि हामी अझै इकोनोमिकल हुन चाहिँ वेयर स्टिल प्रिटी फार
त्यो कुरामा चाहिँ अनि अब हामीहरूको त्यसमा चाहिँ स्ट्राटेजी के छ भन्दाखेरि चाहिँ हामी वी आर एक्चुअली राइट नाउ अन द प्रोसेस अफ बिल्डिङ आवर एकदमै स्टेट अफ द आर्ट मसिन सप फ्लोर होइन सो हामीहरूले हुन्छ नि हार्ससँग काम गरिरहेको छ अहिले होइन वी आर ट्राइङ टु बिल्ड 5 एक्सेस हुन्छ नि सिएनसी मसिन्सदेखि लिएर हुन्छ नि यु नेम इट हुन्छ नि अल सोर्ट अफ थिङ्स द्याट वी क्यान हुन्छ नि कम्प्लिट प्रडक्ट डेभलपमेन्ट चाहिँ इन हाउस हुन्छ हामीहरूको अब होइन सो त्यसले गर्दाखेरि चाहिँ we are pretty in a good position अहिले हुन्छ नि नयाँ नयाँ प्रडक्टहरू पुश आउट गर्नलाई होइन तर अभियसली अगेन त्यो भल्युममा जानलाई चाहिँ वी स्टिल डोन्ट ह्याभ गुड हुन्छ नि एउटा अब हामीहरूले बनाइरहेछौँ लजिस्टिक्स पार्टनरहरू बनाइरहेछ होइन डिफ्रेन्ट सप्लायरहरूबाट आउने त छ होइन तर इट्स स्टिल भेरी हुन्छ नि इनएफिसियन्ट भनौँ न यही कुरा हामीले इन्डियामा अथवा चाइनामा गऱ्यो भने चाहिँ इट वुड बी भेरी इकोनोमिकल होइन किनकि त्यही नै हुन्छ नि सबतिर सबै कुरा त्यही लोकल इन्डस्ट्री हुन्छ होइन सो आई डोन्ट नो मैले त्यो कुराको अब एन्सर दियो कि दिएन होइन त्यो एउटा भयो होइन अब पोलिसी लेभलबाट भन्नुपर्दा चाहिँ त्यही मैले अघि भर्खर भने नि अब लिथियम आयन इट्स वान अफ द मोस्ट एक्सपेन्सिभ इन टर्म्स अफ ट्याक्सेसन होइन सो हामीले पावर ट्रेनको हुन्छ नि अब मोटर भयो मोटर कन्ट्रोलरहरू द्याट इज समथिङ वी एज अ कम्पनी होइन एज अ यङ कम्पनी अहिले होइन हामीहरूले वी डोन्ट वान्ट टु हुन्छ वी आर वर्किङ अन त्यही अब कन्ट्रोलरको आरएनडीमा काम त भइरहेछ होइन तर एउटा फिनिस गुड्स हुन्छ नि एउटा फिनिस प्रडक्ट चाहिँ मोटर अथवा कन्ट्रोलर हाम्रो आफ्नो प्रोजेक्ट 0 अथवा प्रोजेक्ट 1 मा हालेर चाहिँ सिप गर्नलाई चाहिँ एज अ कम्पनी वी आर नट रेडी होइन अहिले सो वी हेभ टु डिपेन्ड अन हाम्रो टेक्नोलोजी पार्टनर्सहरू हुनुहुन्छ होइन उहाँहरूकै प्रडक्ट राख्नुपर्छ होइन सो त्यसले गर्दाखेरि अब यो जुन खालको पावर ट्रेनको कम्पोनेन्ट्सहरूमा छ नि अब छुट दियो भने अब हुन्छ नि सर्टन रिबेट ट्याक्स रिबेट दिने हो कि होइन सो त्यो गऱ्यो भने म्यानुफ्याक्चररलाई पनि सजिलो भयो होइन वी क्यान लोड डाउन द कस्ट अनि सो द्याट हामीहरूले अरू यो जुन चाइनिज प्रडक्टहरू हुन्छ जुन अरू मेजर ओइएम्सको सप्लाई छ जस्तो न्यू भनौँ होइन इट्स आई थिङ्क द्याट्स द फर्स्ट प्रपर कम्पिटिसन होइन हामीहरू कम्प्लिटली डिफ्रेन्ट सेगमेन्टमा भयो पनि भनौँ न एज अ डिफ्रेन्ट कम्पनी न्यू भनेको चाहिँ इट्स अ गुड हेर्दाखेरि राम्रो छ होइन अनि इट्स डुइङ प्रिटी गुड होइन सो त्यस खालको कम्पनीहरू छ हामीहरू अब अझै हुन्छ नि कम्पिटेटिभ हुनलाई चाहिँ त्यसरी चाहिँ आई थिङ्क त्यही भनौँ न लोकल प्रोडक्ट इन्डस्ट्री प्रोडक्सन एक्टमा चाहिँ के कुराहरूले चाहिँ हामीहरूको कस्ट ड्राइभ हुन्छ नि डाउन गर्न सजिलो गर्छ त्यो कुराहरूमा चाहिँ गभर्मेन्टले ध्यान पुऱ्याउनुपर्छ जस्तो लाग्छ होइन अब त्यो एज अ रेस्पोन्सिबिलिटी हामीहरूले पनि कम्युनिकेट गर्न खोजिरहेको छ होइन त्यो कुराहरू सो आई थिङ्क यो चाहिँ भनौँ न हातेमालो गर्दै अगाडि बढ्ने कुरा हो जस्तो लाग्छ अनि वी आर होपफुल अहिलेसम्म त्यस्तो खालको ल पोलिसी छैन भनेर कम्प्लेन गर्नु पनि मिल्दैन होला किनकि दे वाज नो यस्तो खालको कम्पनी त्यसरी हुन्छ नि अगाडि बढेको पनि थिएन होइन सो अब यो त्यो रेस्पोन्सिबिलिटी चाहिँ हामीहरूकै काममा परेको छ र वी आर डुइङ आवर बेस्ट हुन्छ नि अनि यात्री जस्तै अरू नयाँ कम्पनीहरू आउँछ भने वी होप हुन्छ नि उहाँहरूलाई सजिलो होला अलिकति भए पनि सो त्यो चाहिँ एउटा अब भनौँ न म्यानुफ्याक्चरिङ साइडबाट त्यो भयो त्यस ट्याक्स रिबेटहरूको कुरा भयो र अर्को कन्ज्युमर साइडबाट पनि त्यही छ होला अब उल्टै अघि त्यही ट्याक्सको नयाँ पोलिसीको अनुसार अब जुन फ्री थियो पहिला रोड ट्याक्सहरू फ्री थियो होइन इभीलाई अहिले रोड ट्याक्सहरू पनि लगाइदिएको छ होइन इभन दो इट्स प्रिटी इन्सिग्निफिकेन्ट तर पनि हुन्छ नि त्यो रोड ट्याक्स लगाउनु भनेको नि द्याट्स अ साइन अफ हुन्छ नि बिग थिङ्स टु कम पछिको लागि होइन सो त्यस्तो कुराहरू भयो अब टियर सिस्टम ल्याएको छ उहाँहरूले होइन सो पावर आउटपुट अनुसार ट्याक्स लगाउनु भनेको छ होइन द्याट इज स्टिल बेटर देन हुन्छ नि यतिकै एउटा झ्याममा लगाउनु भन्दा सो त्यो कुरामा हुन्छ नि अब त्यही ट्याक्स इन्सेन्टिभ रिबेटहरू जुन अब क्यालिफोर्नियामा जुन खालको इन्सेन्टिभ छ होइन बायर्सहरूलाई होइन अब आई थिङ्क टेस्लाले मैले बुझेसम्म एक्चुली त्यो इन्सेन्टिभलाई नै लिएर उनीहरूले कस्टलाई नै कम गरेर देखाइरहेको हुन्छ होइन उनीहरूले सो यो सबै कस्ट गरेर उनीहरूको कस्ट प्राइस यति आउँछ भनेर भन्छ होइन सो त्यसरी हुन्छ नि हामीहरूले पनि ट्याक्स इन्सेन्टिभहरूलाई लिएर कस्टलाई अझै ड्राइभ डाउन गरेर हुन्छ नि त्यो गर्न पायो भने अझै राम्रो हुन्छ है युजरको पर्सपेक्टिभबाट अनि अर्को कुरा चाहिँ के छ भन्दाखेरि अब हामीहरू 2021मा चाहिँ हाम्रो वान अफ द बिगेस्ट फोकस भनेको नेसनल इन्फ्रास्ट्रक्चरको एउटा ग्रेड बनाउने भनेर सोचिरहेको छौँ होइन त्यसको लागि काम पनि सुरु भइसकेको छ होइन आई वुन्ट से चार्जिङ स्टेसन किनकि इट्स गोइङ बी क्वाइट डिफ्रेन्ट सो त्यो पनि एकदमै एक्साइटिङ हुन्छ एक्चुली हामीहरूको होइन वी आर भेरी एक्साइटेड टु अनाउन्स त्यो चाहिँ के हो भनेर डिटेलमा होइन तर बेसिकली इट्स गोइङ टु बी हुन्छ नि इन्फ्रास्ट्रक्चर हो एउटा चार्जिङ नेटवर्कको भनौँ न इन्फ्रास्ट्रक्चर अनि त्यसमा पनि अब हामीहरूले अब एनइएको एकजना हुनुहुन्छ होइन जसले चाहिँ ओभरसी गरिरहनु भएको छ त्यो प्रोजेक्ट काठमाडौँमा आई थिङ्क टेन्डर रिलिज भएछ 50वटा बनाउने फास्ट चार्जिङ स्टेसन 25वटा काठमाडौँभित्र 25वटा काठमाडौँ बाहिर होइन सो त्यस्तो खालको प्रोजेक्ट डेभलपरहरूसँग स्टेक होल्डरसँग हामी काम गरेर वी आर भेरी अगेन पोजिटिभ एनइएको केसमा चाहिँ किनकि एज अ कम्पनी हुन्छ नि उहाँहरूले एकदमै आफ्नो मुखै फेर्नु भएको छ लाइक लास्ट फ्यु इयर्समा होइन स्पेसली हाम्रो कुलमान दाया आउनु भएपछि नै एनइएले
they have gone to do great things अनि अहिले काठमाडौँ भरि उहाँहरूले अहिले आई थिंक यो तारहरु सबै अन्डरग्राउन्ड गर्ने प्रोजेक्ट पुरा एकदम एग्रेसिभली बढाइराख्नु छ अगाडि हैन सो आई थिंक एनईए को यो जुन प्रोजेक्ट छ चार्जिङ स्टेशनको उहाँहरु त्यो नि पिक गर्छ होला आई थिंक पेस हैन नेक्स्ट इयर अनि त्यसमा चाहिँ वी वान्ट टु बी हुन्छ नि डाइरेक्टली हुन्छ नि इन्भल्भड अनि हामीहरुको आफ्नो इकोसिस्टम एउटा बनाउनलाई चाहिँ हामी एकदमै अगाडि बढिरहेका छौं सो दैट त्यो इकोसिस्टममा भनौं न आई डोन्ट थिंक एनी अदर विदेशको हुन्छ नि अरु कम्पनीहरु आएर नेपालमा हुन्छ नि त्यो खालको इन्भेस्टमेन्ट गर्छ भनेर एक्सपेक्ट गर्नु भन्दा नि हामीहरुको आफ्नै हुन्छ नि आफ्नै कम्पनी नेपालकै कम्पनीले चाहिँ इट मेक्स मोर सेन्स टु इन्भेस्ट अनि एउटा खालको इकोसिस्टम हुन्छ नि यात्री मोटरसाइकल्सको इकोसिस्टम बनाउने चाहिँ हामीहरु त्यो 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 राउट चाहिँ हामी अगाडि बढिरहेका छौं सो आई थिंक त्यो सबै कुराले चाहिँ भनौं हाम्रो म्यानुफ्याक्चरिङ साइडबाट युजर साइडबाट चाहिँ राम्रो हुने कुराहरु हो So I don't know if I answers तपाईको question. You did. अनि सुनेको चाहिँ अर्को इन्ट्रेस्टिङ कुरा चाहिँ मैले के सुनेको थिएँ पढाएको थिएँ भन्दाखेरि सो त्यो चार्जिङ स्टेशन्सहरु ग्रो गर्ने डेभलप गर्दै लाने त्यो कुरा पनि भयो हैन अनि इफ अब जस्तो काठमाडौँ जस्तो ठाउँमा कसैले नयाँ बिल्डिङ बनाइराछ अपार्टमेन्ट कम्प्लेक्स बनाइराछ वा मुभी थिएटर बनाइराछ वा शपिङ कम्प्लेक्स बनाइराछ भने त्यस्तो नयाँ बनाउने इन्फ्रास्ट्रक्चरहरुमा चाहिँ चार्जिङ फ्रेन्डली इन्फ्रास्ट्रक्चर हुन्छ नि चार्जिङ स्टेशनहरु त्यहाँ पनि बिल्ड गर्दै लाने रेनोभेट गर्दै लाने अनि त्यसले चाहिँ जस्तो कन्टिन्युअसली त्यो हाम्रो कार्बन एमिसन फ्री अथवा इलेक्ट्रिक मोटर्स भेहिकल्सलाई बढाउने एफोर्टमा चाहिँ एड अप गर्दै जाओस् भन्ने त्यस्तो जस्तो खालको गभर्नमेन्टबाट डाइरेक्टिभहरु पनि अरु गभर्नमेन्टले गरे रहेछ सो यस्तो नयाँ पब्लिक सिभिल इन्फ्रास्ट्रक्चरहरुमा चाहिँ डेडिकेटेड हुन्छ नि एउटा या चार्जिङको लागि अथवा इलेक्ट्रिक भेहिकल पार्किङको लागि हुन्छ नि त्यस्तो खालको सोचेर बनाउने भनेर सुनेको चाहिँ थिए अब त्यो इम्प्लिमेन्ट हुँदै जान्छ होला त्यो अब Well, most anticipated question, I guess. So, when can we see the Yatri motorcycles on the road? हुन्छ नि हाम्रो consumer market मा है यो चाहिँ supply chain. When is the anticipated? हुन्छ नि I'm excited. I think most a lot of our listeners, everybody who's listening to us right now, they are all excited. So yeah, actually हुन्छ नि a lot of setbacks हरु चाहिँ भयो 2020 मा हैन सो हामीहरुको ओरिजिनली चाहिँ मार्चमा चाहिँ डेमो युनिटहरु दिनु भएको थियो सो आई वान्ट टु क्लियर दैट आउट अगेन पडकास्ट बाट हैन सो लट अफ मिडिया एक्चुअली उहाँहरुले चाहिँ मार्चमा रोल आउट भनेर भन्दिनु भएको थियो हैन व्हिच इज एक्चुअली रङ सो हामीहरुको एक्चुअली आइडिया चाहिँ के थियो भन्दाखेरि मार्चमा चाहिँ पब्लिक डेमो दिने सो फर्स्ट टाइम पीपल विल बी इन्भाइटेड टु आवर हुन्छ नि फ्याक्ट्री टुर खालको दिने सो ओपन हाउस जस्तो गर्ने हामीले हैन सो वी गिभ देम द टुर अफ हाम्रो इन्जिनियरिङ वर्क स्टेसन हुन्छ नि हामीहरुको काम बनिरहेछ के बनिरहेछ टेस्टिङहरु कसरी भइरहेछ हैन एभ्रीथिङ बिहाइन्ड द प्रडक्ट हुन्छ त्यो सबै स्टोरी देखाएर त्यसपछि हुन्छ नि एन्ड अफ द इभेन्टमा टक्क हुन्छ नि सबजनाले टेस्ट राइडहरु गर्ने हैन त्यस्तो खालको एन्ड देन त्यो बेला नै हुन्छ नि बुकिङहरुको सबै कुरा फाइनलाइज गरेर फ्यु मन्थ्समा हामीहरुको एक्चुअली भन्नुपर्दा अक्टोबर 2020 मा सो दशैंमा चाहिँ हामीहरुले कमर्सियली रोल आउट गर्ने भनेर त्यस्तो खालको प्लानिङ थियो हैन तर मिडियामा धेरै कुराहरु भएर सबैजना आई थिंक 99% पीपल थट मार्च 2020 मा चाहिँ सो त्यो एउटा क्लियर आउट गरिदिन्छु हैन अनि अर्को चाहिँ अब त्यही जुन गिभन द फ्याक्ट दैट हाम्रो यतापट्टि मसिन शपदेखि लिएर टेस्टिङ फेसिलिटीहरु जुन हामीले बनाइराखेको थियो हैन त्यसमा एकदमै सिभियरली नै सेटब्याक्सहरु आयो हैन we couldn't do any work basically February बाट अहिले सम्म हैन अनि it seems like अझै पनि few months अझै अफेक्टिङ हुन्छ जस्तो छ हैन सो तर पनि हामीहरुको अहिले प्लान चाहिँ मार्च अप्रिल मा चाहिँ जस्ट त्यो फेसिलिटी सबै कम्प्लिट गर्ने थियो तर we are very हुन्छ नि डिटरमाइन्ड लाइक डिसेम्बर यही इयर 2020 मै सब कुरा रेडी गर्ने प्लान छ हैन सो त्यो गरेर आई थिंक इट विल बी हुन्छ नि अर्ली 2021 हामीले त्यही ओपन हाउस गर्ने तर त्यो यो ओपन हाउस पछि चाहिँ ठुलो ग्याप हुँदैन अक्टोबर जस्तो सम्म हुँदैन मोस्ट लाइकली हामीहरुले मार्च अप्रिलमा ओपन हाउस गर्यो भने त्यही मन्थ नै अर त्यसकै मन्थको पछाडीबाट चाहिँ कमर्सियली नै रोल आउट हुन्छ हैन अनि अर्को कुरा चाहिँ P1 which is even more exciting हैन for like the mass हैन त्यो चाहिँ अक्टोबर 2021 that was the original plan त्यो चाहिँ होपफुली यो कोभिड डिस्ट्रक्सनले गर्दा खासै अफेक्ट चाहिँ गरेको छैन किनकि we could spend a lot of our time हैन P1 डेभलपमेन्टमा अहिले एक्चुअली सोच्यो भने धेरै नै भयो किनकि हामी P0 को काम धेरै कुरा छोड्नु परेको भएर सो P1 चाहिँ अक्टोबर 2021 मा चाहिँ कमर्सियली नै आउँछ मार्केटमा अनि या
now since our listeners know that a lot of people even from abroad are contributing to your project, so and a lot of our listeners base since we both of us are based abroad, जो कोही स्टडी गरिरहनु भएको छ मेकानिकल इन्जिनियरिङ वा कोही स्टडी हुन्छ नि अरू कुनै पढिरहनु भएको छ, if they want to contribute some ways, how can they connect to you or your company? Maybe apply as a volunteer or apply as an intern, or anything you want to say to our listeners. हामीहरुको अहिले जस्तो फर एक्जाम्पल मिसिसिपी युनिभर्सिटी छ नि, त्यहाँबाट एक मेकानिकल इन्जिनियरिङको स्टुडेन्टले लाइक की फब जुन मैले भने स्वाइपिङको, सो मेकानिकल साइड अफ थिङ्स उसले पनि ओभरसी गरिरहेछ अहिले एज वी स्पिक. त्यो भयो. अब बस्टन र त्यही आई थिङ्क लफायत भन्ने छ, त्यहाँबाट दुईजनाले मोबाइल एपको नि काम गरिरहेछ उनीहरूले होइन. P1को लाइक हाम्रो जुन चार्जिङ इन्फ्रास्ट्रक्चर छ त्योसँगको हुन्छ नि ब्याक एन्डको कामहरू भइरहेछ अहिले होइन. सो हुन्छ नि लट अफ पिपल आर एक्चुली कन्ट्रिब्युटिङ अहिले यात्रीको लागि, लाइक बाहिरै रिमोटली बेस भएर होइन. तर ह्याभिङ सेड द्याट हुन्छ नि मेकानिकल साइड अफ थिङ्स की फब चाहिँ इट वाज भेरी डिफ्रेन्ट खालको प्रडक्ट. त्यही भएर हामीले चाहिँ आउटसोर्स गऱ्यो होइन. लाइक आउटसोर्स एज इन लाइक रिमोटली हुन्छ नि कोलाबरेट गर्न हामीले अगाडि बढ्यो होइन. तर मेकानिकल साइड अफ थिङ्स चाहिँ वी एक्चुली प्रिफर अ लट अफ थिङ्स टु बी डन इन अन साइट, किनकि जुन खालको हुन्छ नि जुन खालको नेचर अफ वर्क हामीहरूको छ, वी वान्ट टु मेक स्योर हुन्छ नि इट्स स्टेज लाइक हुन्छ नि क्वालिटी. हामीहरूको नट जस्ट क्वालिटी हुन्छ नि लाइक इट कम्स डाउन टु हुन्छ नि जुन हामीहरूले हुन त एनडिएहरू गर्छ हामीले होइन. सो त्यो कुराले गर्दाखेरि चाहिँ वी हुन्छ नि प्रिफर अन साइट धेरै चाहिँ. तर अभियसली वेन इट कम्स टु सफ्टवेयर साइड हुन्छ नि एप्लिकेसन डेभलपमेन्ट यताउता त्यो कुरामा चाहिँ एभ्री वान क्यान हुन्छ नि जहाँबाट पनि वी लुक फर टु एक्चुली गेटिङ अ लट अफ हुन्छ नि सपोर्ट फ्रम पिपल. Having said that, there might be any interesting projects जुन उहाँहरूले आफैले प्रपोज गरेर हुन्छ नि, बिकज यात्रीमा चाहिँ यस्तो एउटा के छ भन्दाखेरि वी नेभर स्टिक टु हुन्छ नि एउटा सर्टन पाइपलाइन त छ हामीहरूको गोलहरू छ होइन. बट देयर आर लट अफ इन्ट्रेस्टिङ थिङ्स द्याट वी कुड डु हुन्छ नि. सो त्यस्तो खालको चाहिँ प्रपोज गरेर बाहिरै भयो पनि होइन यु गाइज आर everyone is welcome to get in touch with us. So this will be careers@yatrimotorcycles.com or internship at yatrimotorcycles.com or info@yatrimotorcycles.com जुन भए पनि or हाम्रो careers page मा गएर हुन्छ नि हेर्दा नि हुन्छ, there might be some interesting things. So yeah, internship we are open like throughout the year and locally पनि हुन्छ नि सबै हिसाबमा. तर त्यो mechanically चाहिँ we try to be on site. Having said that again हुन्छ नि छ अहिले मान्छेहरू काम गरिरहेछ रिमोटली पनि. So there might be some interesting proposals उहाँहरूकै साइडबाट है जुन गर्ने कुराहरू. So yeah. Amazing. So Kritis Lai. Thank you, Asim Dai. Thank you so much for joining with us today. We really appreciate your time, and I think our viewers are gonna love you. I think you are going to be one of the most successful people as an entrepreneur. Right? We wish you all the luck. And as a mechanical engineering student who sees another engineer doing so well, and I'm just very proud that we have such people in our country. I think that is a leadership that we don't get to see. And Asim Daile surma mention garnu bhako थियो, I'm not as good leader. No, you sound like a perfect leader. So अनि अर्को कुरा चाहिँ not just as a mechanical engineer, जो पनि बाहिर बस्छ होइन, even if I go back to Nepal someday, I would love to go back as an entrepreneur, start something on my own होइन. So for all of us who are studying abroad, बाहिर केही सिकिरहेछ and want to go back and want to do something होइन, you are an inspiration to all of us. Thank you so much Asim Dai. Thank you Milan, thank you Kritis है. मलाई यसरी बोलाइदियो I feel very honored actually. It's our honor Dai. So yeah, मलाई केही कुराहरू भन्न दियो, मैले कतै सेयर नगरेको कुराहरू पनि भन्ने मौका पाएँ, स्पेसली जुन फिचर लिस्टहरू थियो जुन मैले खासै धेरै भनेको छैन. एक्चुली वी आर वर्किङ अन आवर वेबसाइट फेरि हुन्छ नि रिफ्रेस गर्नलाई. देयर आर फ्यु न्यू डेभलपमेन्टहरू, सो हामीले फ्यु विक्समा हाम्रो वेबसाइट पनि अलिकति रिफ्रेस गर्छ होला. सो यो कुराहरू आई थिङ्क धेरै लिसनरहरूलाई पनि थाहा थिएन होला. आई होप सुनेर एक्साइटेड हुनुहुन्छ हामी जतिकै. सो अगेन थ्याङ्क यू Kritis, थ्याङ्क यू Milan. I look forward to हुन्छ नि someday meeting you guys.